सहना भवतु सहनौ भुनाक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। भर्जनं भवबीजानाम् अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनं। माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मत्सखा रामचन्द्र। सर्वस्वं मे रामचन्द्रो दयालु नान्यं जाने नैव जाने न जाने। ओम मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अलिकति कथा प्रसंग भूमिका ल्याउँ। रामको राज्याभिषेक भएको दिनको कुरा यहाँ सुरु गर्दैछु म। रामको राज्याभिषेक भएकै दिनमा जब भगवान रामले सारा राक्षसहरूलाई मारेर रावणलाई मारेर फर्किनु भयो अनि फर्किसकेपछि अयोध्यामा भगवान रामको धुमधामसँग राज्याभिषेक भयो। सबै वरिपरि बसिरहेका छन्। राज्याभिषेकको समयमा खुसियाली भयो। एक त राम राजा भएको दिन रामको राज्याभिषेक, सबैलाई पुरस्कार दिने, कसैलाई के कसैलाई के कसैलाई के दिनेमा स्वयं सीताजी बस्नुभएको थियो। राम पनि हुनुहुन्छ, सीताजी पनि हुनुहुन्छ, हनुमान पनि हुनुहुन्छ, अरू सुग्रीव आदि विभीषण आदि विदा भएकै छैनन्, त्यही छन्। वामे भूमिसुता पुरस्त हनुमान पृष्ठे सुमित्रा सुत शत्रुघ्नो भरताश्च पार्षदलयो वायव्य कोणादिषु। सुग्रीवस्य विभीषणस्य युवराट् तारासुतो जाम्बवान् मध्ये नीलसरोजकोमलरुचिं रामं भजे श्यामलम्। त्यो पुरस्कार सबैलाई दिइसकेपछि हनुमानको पाला आयो अन्तिममा। हनुमानलाई किन अन्तिममा पारियो त भन्दाखेरि सीताजीले विचार गर्नुभएको थियो यिनलाई सानोतिनो पुरस्कार दिएर पुग्दैन। किन भन्दाखेरि म मर्न भएर आँटेको थिएँ। अशोक वाटिकामा रावणले आएर 2 महिनापछि मार्छु भनेर मलाई धम्की दिएको थियो। राक्षसको हातबाट मर्नुहुन्न त म आफै पासो लाएर मर्नु बेस भनेर मर्नमा लाग्नुभएको थियो। त्यही बेलामा नै सीताजीको प्राण रक्षा गर्ने स्वयं हनुमान हुन्थ्यो। हनुमान फुत्रुक्क तल निक्लिनु त्यो अशोक वृक्षबाट सानो भङ्गेरातो रूप लिएर जानुभएको थियो। अनि देखिसके पहिला त सीताजीलाई डर पनि लाग्यो, यो राक्षसै होला भन्ने पनि भयो। पछि चाहिँ होइन म राक्षस होइन, म रामको दूत हुँ, हर्नपत्या हेर्नुहोस् भनेर औँठी चिन्नु दिइसकेपछि बल्ल चिन्नुभयो। अनि सीताजीले प्राण त्याग्ने कुरा छोडिदिनु भयो र राम आउनुहुनेछ, हामी धेरै वीरहरू छौँ, लङ्कालाई पार गरेर हामी यता आउँछौँ र रावणहरू सबैलाई मारेर तपाईँलाई लैजान्छौँ भन्ने कुरो हनुमानले गरिसकेपछि तिमी त यत्र छौ, कसरी यत्र ठुला ठुला राक्षससँग लडाइँ गरौला हनुमान, मैले त पहिला तिमीलाई चिनेको पनि थिइनँ भने हजुरको वियोग भइसकेपछि रामसँग मितेरी लगाएको सुग्रीवले मेरो राजा हुनुहुन्छ, म उहाँको मन्त्री हुँ। अहिले त यहाँ अरूले देख्लान्, राक्षसहरूले देख्लान्, बाटो नपाइएला भनेर मात्रै मैले यो रूप धारण गरेको हो। मेरो रूप त अर्कै छ माताजी, म अर्को देखाउँछु।
अतुलित बलधाम हेमशैलावदेहम, हेमशैलावदेहमा हिमाल जत्रो बनाइदिनुभयो रूपलाई। अब विश्वास लाग्यो, अब चाहिँ सक्छन् भन्ने। अनि त्यही बेलामा भोक पनि लागेको छ, हजुरको आज्ञा पाए फलफुल छ बगैँचामा टिपेर खान्थ्यो भन्यो। सीताजीले यहाँ राक्षस होस् गरेर खाऊ भन्नु। कुरो चाहिँ के भने प्राण रक्षा गर्ने हनुमान हुन्थ्यो निचोड, यति कुरा हो। अब आफ्नो प्राण बचाउने हनुमानलाई सानोतिनो पुरस्कार दिएर त हुँदैन, केही ठुलै कुरो दिनु पर्यो। त्यसैले अन्तिममा राख्नुभएको थियो सीताजीले, के दिउँ के दिउँ के जे दे पनि थोरै, जे दे पनि थोरै, जे दे पनि थोरै। अनि लास्टमा चाहिँ के थियो भन्दाखेरि सीताजीले जे दिन थोरै देखेपछि आफैलाई जलका देवता वरुण, मोती समुद्रमा पाइन्छ, समुद्रका देवता वरुण। अब वरुणले के भने असाध्य किम्ती, असाध्य महँगो त्यस्तो चाहिँ मोतीको माला, मोतीको हार ल्याएर चाहिँ सीताजीलाई दिनुभएको थियो। सीताजीको गलामा लगाइरहनु भएको थियो, असाध्य शोभा पाइरहेको थियो मोतीको मालाले। सीताजीले त्यही माला फुकालेर अब यही हो, अब सबभन्दा मैले देखेँ अहिलेसम्म हनुमानलाई दिने, अब के देखिनँ मैले, जे दे पनि थोरै हुनेछ, यो पक्कै पनि असाध्य राम्रो चिज हो, वरुणले दिया मलाई भनेपछि त्यही हार झिकेर दिनुभयो हनुमानलाई। हनुमानले के सोच्नु भएको थियो भनेदेखि म त्यो राम तत्त्व प्राप्त गर्छु, आज त्यही माग्छु म, त्यो रामलाई कसरी प्राप्त गरौँ भन्ने हनुमानले सोचेका थिए। सीताजीले दिनुभयो मोतीको माला। अनि यतातिर भगवान् राम पनि सीताको वियोगमा अत्यन्त दुःखी भएर बसिरहनु भएको थियो। त्यस्तो बेलामा चाहिँ सीताजीसँग भेट भयो, मैले भेटेर आएँ भनेर चिन्हसहित चूडामणिसहित लिएर आउनुभयो हनुमान र बताउनु भयो। बताएपछि अब पक्का हिँड्दै सीता भेटे भनेर रामको त्यो दुःखलाई, दर्दलाई चाहिँ नाश गर्ने पनि हनुमान नै थिए। उता सीताको पनि प्राण रक्षा गर्ने, यता रामको दुःख पनि नाश गर्ने हनुमान हुनुहुन्थ्यो। त्यस कारण यिनलाई चाहिँ गतिलै चिज दिनुपर्छ भन्ने रामलाई पनि लागेको थियो। सानोतिनो पुरस्कारले हुँदैन। विजय गरेपछि सीताजीले हार दिनुभयो, मोतीको हार दिनुभयो, टलक्क टल्केको छ, यसो हेर्नुभयो हनुमानले, लिएपछि खुब राम्रो लाग्यो। पक्का पनि यहाँ राम तत्त्व छ होला, राम तत्त्व पक्का हुनुपर्छ, किनकि जगत जननी सीताले दिया हो, जसले पाले त्यसले दिया होइन। यत्रो राज्याभिषेकमा पुरस्कार दिया कुरा हो मलाई भनेर यसो हेर्नुभयो, सुँग्नुभयो, चाट्नुभयो, केही फेला परेन। त्यो माला छिनालिदिनुभयो हनुमानले। छिनालेर एउटा दाना सट्ट झिक्नुभयो। यो बाहिर यस्तो चमक छ, भित्र त्यो राम तत्त्व पक्का छ होला। त्यो भित्रको तत्त्वको प्रकाशले, उज्यालोले गर्दाखेरि यो बाहिर पनि चम्किरहेको छ यो, त्यसै यो भित्र चाहिँ पक्का छ भनेर लिनुभयो र कटक्क टोक्नुभयो हनुमानले। टोकेर हेरे त भित्र त झन् राम्रो छैन, बाहिर पलिसले चट्ट परेको छ, राम्रो छ त, भित्र त छैन, त्यो छैन, चाहेर पनि छैन, फालिदिनु। अर्को दानामा होला पक्कै यसको संसर्गले ऐसा आएको होला, संसर्गले पनि आउँछ गुण भने अर्को दाना टोक्नुभयो, त्यसमा पनि छैन, फाल्नुभयो। अर्को दाना बाँदरको हातमा नरिवल, हेर्नुहोस् त्यत्रो बाँदरको हातमा नरिवल भने जस्तै हनुमानजीले त्यत्रो किम्ती हार पाउँदा पनि जम्मै टोकेर फाल्नुभयो। त्यसपछि विभीषण त्यहाँ हुनुहुन्थ्यो। विभीषण चुकचुकाइरहनु भएको छ, अरूलाई केही भएको छैन। किन चुकचुकायो त भन्दाखेरि यो मोतीको एउटा दानामा एउटा सिङ्गो राज्य किन्न सक्ने सामर्थ्य छ। हेर्नुहोस्, विभीषण त अब समुद्रमै बसेका तीका अब लङ्काका चाहिँ अब भाइ, रावणका भाइ, उनलाई थाहा छ सबै कुरा मोतीको बारेमा। त एउटा मोतीको दानामा वरुणले दिनुभएको जो यो मोतीको दाना हो, अरू जस्तो मोती होइन यो त अत्यन्त किम्ती हो। एउटा दानामा एउटा सिङ्गै राज्य किन्न सक्ने सामर्थ्य छ। आज यिनले जम्मै टोकेर फाले, बाँदरको हातमा नरिवल भने यही हो भन्ने चलन त्यहाँबाट सुरु भयो। हामी भन्छौँ नि अहिले। सीताजीलाई रिस उठ्यो। अब हेर्नुहोस् है, अब किनकि आफूले गलामा पहिरेको माला दिँदाखेरि पनि, असाध्यै मन परे पनि दिँदाखेरि पनि हनुमानले फालिदिनु। रिस उठ्ने स्वाभाविकै भयो। अब यसलाई श्राप दिन्छु भनेर सीताजी लाग्नुभयो।
अब भक्तले राज्याभिषेकको दिनमा भक्तले सबभन्दा ठुलो भक्त जसले दुवैजनाको प्राणलाई रक्षा गरेका छन्, एउटाको दुःख मिटाएका छन्, अर्को प्राण रक्षा गरेका छन्, त्यस्ता भक्तले पुरस्कार पाउनुको सट्टा श्राप पायो भने के होला? योभन्दा ठुलो हानि त केही हुँदैन। तर सीताजीलाई क्रोध चढिसक्यो अब, किनकि जम्मै फालिसके उनले, हनुमानले। अनि त्यसपछि श्राप दिनुभएको स्वर्गहरूमा थियो, हनुमान मैले तिमीले यस्तो किम्ती चिज मैले तिमीलाई दिएको थिएँ, तिमीले चाहिँ एउटा पनि राखेर मैले फाल्यौ, अब भनेर के भन्नुभएको थियो? अब श्राप दिन आँट्ने सीताले भन्ने कुरो रामले थाहा पाउनुभयो, सँगै त हुनुहुन्थ्यो। अनि रामले भन्नुभयो सीते भनेर बोलाउनु। रामले सीते मात्रै के भन्नुभएको थियो? सीताको क्रोध सार्लाक सुरुक्कै घट्यो, सबै घट्यो। हेर्नुहोस् है, त्यो क्रोध आएको थियो नि। अनि रामले के भन्नु भन्दाखेरि हेर, यी हनुमानले मलाई यति ठुलो गुण लगाएका छन्, तिम्रो वियोगमा म छटपटेर रोइ हिँडेको थिएँ, सबै वनस्पतिहरूलाई पनि मैले सोधेँ मेरो सीता कहाँ गयो, तिमीले त देखा होला नि पक्कै पनि, कतातिर लग्यो कहिले लग्यो भनेर म वनका बुट्यानहरूलाई पनि सोध्दै जान्थेँ। र अन्तिममा तिम्रो खबर लिएर यिनै हनुमान थिए र मेरो प्राण बचाए। आज तिमीले मलाई भेट्न पाएकी छौ, हाम्रो राज्याभिषेक भएको छ। त्यसैले यिनले मागेको कुरा देऊ भनेदेखि यिनी असाध्यै खुसी हुन्छन्, यिनी जति खुसी हुन्छन् त्यति खुसी म हुन्छु। हेर्नु राम भन्दै हुन्छ, यी हनुमान जति खुसी हुन्छन् त्यति खुसी म हुन्छु। राम यसो भन्नुहुन्छ। सीताजी पनि त्यही दोहोऱ्याउनुहुन्छ, यिनले मेरो प्राणको रक्षा गरेका हुन् प्रभु, यिनलाई पनि मैले धेरै के दिउँ भनेर मैले जो दिएको हुँ। यिनले के मागेको भन्ने कुरो मलाई थाहा थिएन, मसँग भएको यही कुरो दिएँ। यिनले फाल्या हुनाले मलाई रिस पनि उठिसकेको थियो। हजुरले भन्ने बित्तिकै अहिले मेरो क्रोध शान्त भयो। अब यिनलाई मैले के दिउँ त भने यिनले जे माग्छन् त्यही देऊ, म खुसी हुन्छु भनेपछि तिमीले के मागेको हनुमान ल भन। त्यसो भएदेखि भनेपछि मैले त राम तत्त्व पाउँछु कि भनेर आशा छ मेरो, त त्यही राम तत्त्व दिनुहोस्। राम तत्त्व माग्यो नि। हेर्नुहोस्, त्यसपछि राम तत्त्व अब सीताजी बताउँदै हुनुहुन्छ हनुमानजीलाई। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य त्वं वन्दे रघुनन्दनम। सीताजी अब राम तत्त्व बताउँदै हुनुहुन्छ। राम तत्त्व भनेको के हो राम तत्त्व? यो अध्यात्म रामायणमा आउँछ यो कुरो। अध्यात्म रामायणमा राम हृदयमा पर्छ, यो पहिलो बालकाण्डमै छ यो। सीताजी हनुमानलाई बताउँदै हुनुहुन्छ, हेर हनुमान, म आज तिमीलाई राम तत्त्व बताउने छु, अत्यन्त गोपनीय छ। यही कथा भगवान् पशुपतिनाथले पार्वतीलाई बताउनु भएको हो। तपाईँ कसको ध्यान गर्नुहुन्छ जुन बेलामा भन्दाखेरि म मेरो ईश्वरको हजुर, तपाईँको ईश्वर, तपाईँ त देवादिदेव महादेव, तपाईँको ईश्वर त कोही हुनु नपर्ने नि होइन, मेरो पनि ईश्वर हुन्छ। को है? मेरो ईश्वर त राम हुनुहुन्छ भन्नुहुन्छ पशुपतिनाथ शिवजी। उहाँकै ध्यान गरेको छु र उहाँकै कथा, आफ्नै ईश्वर राम सीताको कथा, यही तत्त्व पार्वतीलाई शिवजीले हिमालय पर्वतमा बताउँदै हुनुहुन्छ। अनि के भन्नुहुन्छ भनेदेखि यो मैले बताएको होइन सीता के पार्वती, यो स्वयं भगवान् रामले र सीताले, पहिला सीताले अनि रामले उहाँहरूले बताउनु भएको कथा हो। त्यही कथा म अहिले तिमीलाई बताउँदैछु भनेर पार्वतीलाई बताउनु भयो। र त्यही कुरो तपाईँहरूलाई म सुनाउँदैछु। 3 पुस्ता चाहिन्छ अरे क्या, गुरु परम्परा। गुरु परम्परा 3 पुस्ता आउँछ जहाँ पनि, हरेक चिजमा। र अब बताउँदै हुनुहुन्छ सीताजी हनुमानजीलाई त्यो राम तत्त्वको बारेमा। रामं विद्धि परम ब्रह्म सच्चिदानन्द अद्वयम। ल सुन हनुमान, राम तत्त्व म तिमीलाई बताउँछु, राम कस्तो हुनुहुन्छ र। हामीले जानेको राम र सीताजीले बताएको राममा कति फरक छ तपाईँ हामीले विचार गरौँ। यो राम तत्त्व हो। राम कस्तो हुन्छ त? हे रामम विद्धि, रामलाई जान। कस्तो रूपमा जान? हे रामम विद्धि परम ब्रह्म, ब्रह्मस्वरूप भएर जान। राम भनेको कुनै व्यक्ति होइन, यो त ब्रह्मस्वरूप हो, सर्वत्र व्याप्त भएको तत्त्व हो, जसलाई वेदले प्रतिपादन गरेको छ, सारा पुराणहरूले व्यक्त गरेका छन्, धर्मशास्त्रले जसलाई प्रतिपादन गरेको छ, त्यो तत्त्व भनेको, त्यो ईश्वर तत्त्व भनेको, त्यो ब्रह्म तत्त्व भनेको त्यही भगवान् राम हो। ब्रह्म तत्त्व याद गर्छ है। रामं विद्धि परम ब्रह्म सच्चिदानन्दाद्वयम्। कस्तो छ त भगवान् रामको स्वरूप भन्दाखेरि
सत्य चित आनन्द र अद्वय यो चारवटा रूप छ। सत् चित आनन्द अद्वय सच्चिदानन्दम अद्वयम। सत् भनेको के हो? सत् भनेको तिनै काल र तिनै अवस्थामा जुन वस्तु रहिरहन्छ त्यो चाहिँ सत्। अनि त्यो त्यसैलाई नित्य भनेर भनियो। अनि कहिले हुने कहिले नहुने भयो भने नित्य हुन पाएन, अनित्य भयो भने तिनै कालमा जुन वस्तु रहन्छ त्यही नित्य हो, त्यही सत्य हो, त्यही राम हो। अब सत्य के हो त भनेर खोज्दै खोज्दै विचार गर्दाखेरि नित्य अनित्य वस्तु विवेकद्वारा विचार गर्दाखेरि त जुन वस्तु तिनै कालमा छ, तिन कालको भूतकाल, वर्तमान काल, भविष्यकाल, तिनवटा काल छ जम्मा। यो तिनै कालमा हुनुपर्छ र तीन अवस्था छ हाम्रो। अहिले जाग्रत अवस्था विपना, अनि स्वप्न अवस्था सपना, अनि सुसुप्ति अवस्था भुसुक्क निद्राको गाढा निद्रा अवस्था। यो तिनै अवस्थामा पनि जुन वस्तु छ त्यही नै सत् हो, त्यही नै नित्य हो, त्यही नै राम हो भन्नुभयो सत्को स्वरूप। अब विचार गर्दै जाँदाखेरि त अब भूतकाल कहिलेलाई लिने त यो भन्दाखेरि यो सारा संसारको सृष्टि हुनुभन्दा पहिलेलाई लिने भूतकाल भनेर। हिजो मात्र, हिजो पनि 1 मिनट अगाडि पनि भूतकाल हो, 1 घन्टा अगाडि पनि भूतकाल हो, हिजो पनि भूतकाल हो, 1 वर्ष अगाडि पनि भूतकाल हो। तर कहिले लिने भने यो सारा संसारको सृष्टि हुनुभन्दा पहिले लिने, जहाँबाट यो सुरु आयो भूतकाल। त्यो बेला पनि भएको, जुन बेला सृष्टि नै भएको थिएन त्यो बेला पनि रहेको, अहिले सृष्टिकालभरि पनि रहेको र एक दिन महाप्रलय हुन्छ। महाप्रलय भइसकेपछि पनि जो वस्तु बाँकी रहन्छ त्यही वस्तु नै सत्य हो, त्यही वस्तु नै नित्य हो, त्यही वस्तु नै राम हो भनेर भन्नु। यो सारा वस्तु त छैन कुनै पनि। पृथ्वी जति आकाश आदि पनि त सृष्टि भएपछि मात्रै आएका हुने यिनीहरू। महाप्रलयपछि फेरि रहनेवाला छैन यिनीहरू भनेपछि त र त्यही तत्त्व मात्रै, त्यही चैतन्य सत्ता, त्यसलाई ब्रह्म भनिन्छ, त्यही मात्र सत्य हो। अहिले त्यही ब्रह्म भगवान् राम तपाईँ हामी सबैको हृदयमा बस्नुभएको छ आत्मा रूपले। आत्मा रूपले तपाईँ हाम्रो अन्तःकरणमा साक्षी भएर तपाईँले गरेको राम्रा कुरा पनि थाहा पाएर नराम्रो कुरा पनि थाहा पाएर दुवैको थाहा पाएर बस्नेवाला तत्त्व, चेतन तत्त्व, होस स्वरूप त्यही म हुँ भन्ने जो हामीलाई भइरहेको छ त्यही नै राम तत्त्व हो, त्यही नै आत्म तत्त्व हो, त्यही नै ब्रह्म तत्त्व हो। यो सत्य हो। एउटा स्वरूप सत भनेको यो हो। अब चित भनेको चेतन स्वरूप हो, चैतन्य स्वरूप हो। अरू सारा संसारका वस्तुहरू जड वस्तुहरू छन्, एउटै वस्तु मात्रै चेतन छ संसारमा, धेरै चेतन छैनन्, एउटा मात्रै चेतन हो। त्यो चेतन भनेको ब्रह्म चेतन हो, राम चेतन हो, त्यो चैतन्य सत्ता। यस्तो विचार गर्नुपर्छ। त्यस्तो रामको स्वरूप छ, सत् चित आनन्द। अब राम भनेको आनन्द हो। आनन्दो ब्रह्मेति इति बिजानीयात् इति वेदानाम। त आनन्द नै ब्रह्म हो। रामलाई ब्रह्म पहिले नै स्वीकार गरिसकेपछि जो आनन्द हो त्यो आनन्द ब्रह्म हो। सबै ठाउँमा जहाँ जहाँ तपाईँलाई जेबाट आनन्द आउँछ त्यो जम्मै ब्रह्मको आनन्द हो। कुनै पनि विषयमा आनन्द छैन, आनन्द ब्रह्ममा छ। किनकि ब्रह्म व्यापक भएको हुनाले तत्तत् वस्तुमा ब्रह्म ओतप्रोत भएर बसेको छ। अनि त्यसको प्रयोग गर्दाखेरि, उपभोग गर्दाखेरि, भोग गर्दाखेरि आएको जो आनन्द हो ब्रह्मबाट आएको आनन्द हो। भोक लाग्दाखेरि खाएको जो आनन्द हो त्यो आनन्द पनि ब्रह्मबाटै आएको आनन्द हो। दाल भात तरकारी खाएर आएको आनन्द होइन, त्यो दाल भात तरकारीको रूपमा पनि ब्रह्म नै छ। ब्रह्म आनन्द स्वरूप भएको हुनाले त्यो खाँदाखेरि आनन्द भएको हो। यसरी विचार गर्नुपर्छ। किनकि आनन्द भन्ने वस्तु ब्रह्मबाहेक अरू केही वस्तुमा पनि छैन। हामीलाई चाहिँ के लाग्छ भनेदेखि बाहिरका वस्तुहरूलाई भोक लागेको बेला खान पाउँदा आनन्द हुन्छ, त्यहाँ होला खानेकुरामा आनन्द। बेसकन जाडो भयो भनेदेखि लुगा गम्म लाउनु मन लाग्छ, सिरक ओढ्नु मन लाग्छ, त्यो आनन्द आउँछ। हो, अन्नम ब्रह्म रसो विष्णु भोक्तादेव महेश्वर, सबै ब्रह्मै ब्रह्म मात्र छ। सबै ठाउँमा ब्रह्म व्याप्त रहिरहेको छ। त्यसैले आनन्द स्वरूप ब्रह्म, सत् चित आनन्द। अब अद्वय पनि छ रामको स्वरूप। अद्वय भनेको के हो? द्वय भनेको दुईटा, धेरै हुने। अद्वय भनेको एउटा मात्रै हुने, त्यो बाहेक अरू केही पनि छैन। अद्वितीय स्वरूप हो, अद्वय स्वरूप हो यो। त्यसैले ब्रह्म स्वरूप भएको हुनाले ब्रह्म अद्वितीय स्वरूप हो, अद्वय स्वरूप हो। ब्रह्म बाहेक केही पनि छैन। सबैतिर ब्रह्म व्याप्त छ भन्नुभयो र ब्रह्मलाई व्यापक मान्नुभयो भने अर्को वस्तु हुन सम्भवै छैन। नाम रूप मात्रै मिथ्या हो, अरू वस्तु ब्रह्मै ब्रह्म हो यहाँ त।
त्यसैले ब्रह्म मात्र छ। यस्तो रामको स्वरूप हो हनुमान, अद्वय स्वरूप छ। सच्चित आनन्द र अद्वय रामं विद्धि परम ब्रह्म, सच्चिदानन्द अद्वयम् सर्वोपाधि विनिर्मुक्तं सत्ता मात्रमा गोचरम। सर्वोपाधि विनिर्मुक्तम, सबै उपाधिदेखि रहित, कुनै पनि उपाधि राममा छैन। उपाधि हुन्छ नि, कसैको हात खुट्टा आदि हुन्छन् उपाधिहरू, कसैको घर उपाधि हुन्छ, धन सम्पत्ति उपाधि हुन्छ, पढाइ विद्या हुन्छ, जानेको सिपहरू उपाधि हुन्छन्। अब कालो गोरो यिनीहरू गुणहरू हुन्छन्, उपाधिहरू हुन्छन्, सारा कुराहरू उपाधिहरू हुन्छन्। तर राममा त्यस्तो कुनै पनि वस्तु छैन। सम्पूर्ण उपाधिदेखि रहित हुनुहुन्छ भगवान् राम, कुनै उपाधि छैनन्। सर्व उपाधि विनिर्मुक्तम सत्ता मात्रम, सत्ता मात्र हो भगवान् राम भनेको के हो? सत्ता मात्र हो। सत्ता ने के? सत्ता भने मान्छेले विभिन्न किसिमले सत्ता बुझ्द छन् यसको। कोही सत्ता भन्नाले सत्ताको प्राप्ति, कुर्सी प्राप्ति, राज्य प्राप्ति, पद प्राप्तिलाई सत्ता प्राप्ति भन्छन्। कोही तास खेल्ने मान्छे भयो भने 7 को अङ्कलाई सत्ता भन्छन्। हेर्नु है सत्ताको कुरा। तर यहाँ सत्ता भनेको के भनेको? सत्ता भनेको हुनुपना, हुनुपना छ मात्रै हो, अस्तित्व मात्रै हो, यसलाई सत्ता भनिन्छ। राम भनेको सत्ता मात्रै हो। अहिले त तपाईँ हुनुहुन्छ कि हुँदैन? तपाईँभित्र त्यही आत्मारूपले अहिले राम बस्नु भएको छ। आत्मारूपले तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भएर तपाईँ सबैलाई सोध्यो भने के भन्नुहुन्छ? छु भन्छ भन्नु न। हो, त्यही हुनुपना, छु भन्छु नि, हो त्यो छु नै सत्ता हो, अरू केही होइन। म छु भने जो बोध भइरहेछ त्यसैको नाम हो सत्ता, हुनुपना। राम देखिया छैन, राम देखिया छैन, आँखाले देखिया होइन, तर छु भन्ने अनुभव छ। त्यही आत्मारूपले बसिया हुनाले आत्मा देखिया छैन, कस्तो कस्तो देखिया छैन कि देखा छ कसैले? आत्मा देखिया छैन, देखिने वस्तु होइन, तर छु भन्ने चाहिँ अनुभव सबैलाई छ। त्यसैले यही हो सत्ता भनेको। यसैलाई भनिन्छ आधारशिला उहाँले भन्नुभयो, अधिष्ठान, त्यो पनि त्यही हो, सत्ता मात्रै हो, हुनुपना। सत्ता मात्रम अगोचरम, अगोचरम भनेको गोचर अगोचर। गो भनेका इन्द्रियहरू, गो भनेको गाई पनि हुन्छ, गाईदानलाई गोदान भन्छौँ नि हामी, त्यस्तै गो भन्छौँ। यहाँ गो भनेका इन्द्रियहरू। त अगोचरम भनेको इन्द्रियहरूद्वारा त्यो रामलाई हामी जान्न सक्दैनौँ। हाम्रो जान्ने साधन भनेको इन्द्रियहरू हुन्। 5वटा ज्ञानेन्द्रियहरू छन् हामीसँग, जान्ने इन्द्रियहरू। आँखाले हेरेर जान्दछ, कानले सुनेर जान्दछ, नाकले सुँगेर जान्दछ, जिब्रोले चाखेर जान्दछ, छालाले छोएर जान्दछ, तातो चिसो कस्तो। यो ज्ञान गर्ने साधन यी भए, यी इन्द्रियहरू भए। तर यी इन्द्रियहरूले त्यो रामलाई भेटाउन सक्दैनन्, आँखाले देख्न सक्दैन रामलाई। हो, मनसाथ त्यही भयो भनेको, इन्द्रिय भया नहो भनेको त्यही हो। त्यसलाई त खालि रथमा लगेर जोतिदिया छ। बाले भन्छ न, रथमा रथ, शरीरलाई एउटा रथ बनाएको छ, अनि त्यो रथमा चाहिँ नि अब घोडा भइहाल्छ। त्यही इन्द्रियहरू घोडाहरू हुन्, इन्द्रिय भया नहो, त्यही बाले भन्नु घोडा हो इन्द्रियहरू। घोडा भएपछि त्यो अब त्यो इन्द्रियहरू घोडा त्यसलाई लगाम पनि चाहिन्छ। त्यो लगाम भएपछि लगाम खिच्नेवाला सारथी पनि चाहिन्छ, त्यहाँ रथी पनि र रहा बस्नेवाला पनि चाहिन्छ। के हो त त्यो भनेपछि घोडाहरू चाहिँ इन्द्रियहरू हुन्, मन चाहिँ त्यसको लगाम हो। अनि त्यहाँ चाहिँ सारथी चाहिँ नि बुद्धि हो, बुद्धिले सारथीले चलाइरहेको हुन्छ, जान्छ सारथी। अब त्यो रथमा पनि रथी को त है? आत्मा, आत्माभित्र बसिरहेको छ। त्यसैले यहाँ बताउनुहुन्छ इन्द्रिय अगोचर, आँखाले देख्दैन त्यो रामलाई, आँखाले देखेर पाइँदैन, कानले सुनेर पाइँदैन, नाकले सुनेर पाइँदैन। पाउने हनुमानले अहिले पाउँथे, त्यो मालामै पाउँथे, पाएन नि, उनीले त सुगे पनि हेरे, सबै पाए। इन्द्रिय अगोचर, अगोचर छ, सत्ता मात्रमा अगोचरम। अनि कस्तो छ है? आनन्दम निर्मलम शान्तम, त्यो रामको स्वरूप आनन्द स्वरूप छ। दुःख भन्ने नाम लेस पनि छैन, गन्ध पनि छैन दुःखको। किनकि दुःख यति आउँछ बाहिरबाट आउँछ, राममा के पनि छैन, नभएपछि के दुःख होस्? दुःख हुन्छ चिजै केही पनि छैन। त्यसैले आनन्दम, निर्मल छ, कुनै मल छैन, बाहिरका कुराहरू, कुडा कचडाहरू केही लागेको छैन।
सफा छ निर्मल आनन्दम निर्मलम शान्तम अशान्ति भन्ने कुरै छैन राम केवल शान्त स्वरूप जो शान्त स्वरूपसँग बस्छ उसले आनन्द प्राप्त गरिहाल्छ तत्कालै मन चलाएन अहिले हामीले 5 मिनट ध्यान गऱ्यौँ ध्यान गर्दाखेरि यदि मन चलाएको छैन भने राम तत्त्व त्यही आनन्द प्राप्त भइसकेको छ हामीलाई यदि मन चलाएको छ अन्यत्र गएको छ भन्दाखेरि त्यो भयो पनि हराइसकेको छ त्यसैले शान्त स्वरूप छ रामको स्वरूप शान्त स्वरूप छ आनन्दम निर्मलम शान्तम यस्तो भगवान् रामको स्वरूप छ है हनुमान भन्नुहुन्छ निर्विकारम निरञ्जनम विकार कुनै पनि छैन राममा कुनै विकारै छैन बदलिनेवाला षड्भाव विकार हुन्छ जायते जन्मिनेवाला विकार हो एउटा अस्ति जन्मेपछि मात्रै छ भनिन्छ न त छैन भनिन्छ राम जन्मिनेवाला पनि होइन जन्मेपछि मात्रै हुने भन्ने पनि होइन राम नजन्मिँदा पनि छ राम तत्त्व वर्धते बढ्नेवाला राम बढ्नेवाला पनि होइन यो विकार हो यो बढ्ने पनि वर्धते विपरिणमते एक अवस्थाबाट अर्को अवस्थामा जाने बाल्यकालबाट कौमार अवस्थामा जाने कौमारबाट युवा अवस्थामा जाने युवा अवस्थाबाट प्रौढावस्था प्रौढबाट वृद्धावस्थामा जाने यो विकार हो यो राममा छैन यो छैन सबै विकारदेखि रहित यो अनि निरञ्जन निर्विकारम निरञ्जनम निरञ्जन निरञ्जन भनेको के हो अञ्जन भनेको कालो गाजललाई अञ्जन भन्छन् अनि अञ्जन भनेको कालो भनेको अज्ञान है यहाँ निरञ्जन भनेको राममा अज्ञान भन्ने वस्तु अलिकति पनि छैन निरञ्जनको अर्थ एउटा पनि छैन अज्ञानकै ज्ञान स्वरूप सर्वत्र जसरी भगवान् सूर्यमा अन्धकार अलिकति पनि छैन त्यसै गरी भगवान् राममा अज्ञान रूपी अन्धकार अलिकति पनि छैन लेस पनि छैन त्यसैले निरञ्जन यस्तो भगवानको स्वरूप छ हनुमान तिमी बुझ्यौ सत्ता मात्रमा गोचरम आनन्दम निर्मलम शान्तम निर्विकारम निरञ्जनम सर्वव्यापिनम् आत्मानं स्वप्रकाशम कल्मषम सर्वव्यापिनम् आत्मानं सर्वत्र व्याप्त भएर रहेको छ भगवान् त्यो ब्रह्म राम तत्त्व सर्वत्र व्याप्त छ ब्रह्म तत्त्व हो सूर्य नै भन्यो रामम विद्धि परम ब्रह्म भनेर ब्रह्मस्वरूपै हो सबै ठाउँमा व्याप्त भएर रहेको छ सर्वव्यापिनम् फेरि आत्मा रूपले सबै प्राणीभित्र छ अहिले नै आत्मा रूपले सबै प्राणी जति छन् यहाँ 84 लाख प्रकारका प्राणीहरू ती सम्पूर्ण प्राणीभित्र आत्मा हुन्छ त्यो आत्मचेतन नै के हो राम चेतन हो ब्रह्म चेतन हो यसरी बुझ्नुपर्छ सबैभित्र गीतामा पनि त्यसै भन्नु भगवान् कृष्ण पनि के भन्छ भन्दाखेरि गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर्छन् बुझ अर्जुन त्यही भन्नुभएको हो त्यहाँ पनि सबैभित्र एउटै चेतन छ ज्ञानीका दृष्टिमा एउटै ठहर्छन् एउटै चेतन हो ठहर्छ विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिन त्यसैले सर्वत्र आत्मा रूपले सबै प्राणीभित्र बसेको जुन चेतन सत्ता हो त्यो चेतन सत्ता भनेको भगवान् राम हो त्यही ब्रह्म तत्त्व हो त्यही राम तत्त्व हो रामको कति बताउँदै हुन्छ सीताजीले सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम गोचरम आनन्दम निर्मलम शान्तम निर्विकारम निरञ्जनम सर्वव्यापिनम् आत्मानं स्वप्रकाशम कल्मषम स्वयं प्रकाश कसैको उज्यालो चाहिँदैन रामलाई अरू वस्तु हेर्नु पर्यो भने राति देखिँदैन केही पनि अन्धकार हुन्छ राति र टर्च बाल्नुपर्छ कि बिजुली बत्ती बाल्नु पर्यो केही बालेर हेर्नु पर्यो मोमबत्ती बाल्नु पर्यो देखिन्छ तर राम चाहिँ कस्तो भने स्वप्रकाश आफ्नै प्रकाश अरू कसैको प्रकाश चाहिँदैन स्वयं प्रकाश हो सूर्यलाई हेर्नलाई बत्ती बालेर हेर्नुपर्छ र पर्दैन नि टर्च बाल्नुपर्छ र सूर्य स्वयं प्रकाश हो त्यस्तै भगवान् राम पनि स्वयं प्रकाश हुनुहुन्छ है दृष्टान्त मणि त जड हुन्छ त्यही पनि ठिकै छ जड हुन्छ त्यही पनि ठिकै छ सूर्य नै दिए भाइ सूर्यमा चाहिँ स्वयं प्रकाश छ कसैको प्रकाश चाहिँदैन त्यस्तै स्वप्रकाश दृष्टान्त यहाँनिर आएपछि बाले दृष्टान्त भन्नु हो भागवतमा चाहिँ त्यसको त्यो ब्रह्मतत्त्वको दृष्टान्त छैन है भन्नु ध्रुवो नन्तो पमस्ततः सुन्नुहोस् ध्रुवो नन्तो पमस्ततः छ त्यहाँ सुखदेव स्वामी बताउँदै हुन्छ ध्रुव भनेको सत्य अनन्त भनेको कहिले अन्त्य नहुने अनन्त ध्रुवो नन्तो
पमस्ततः भनेको उपमा के उपमा भनेको उदाहरण उपमा दृष्टान्त उपमा के उपमा चाहिँ ततः त्यही हो आत्माको दृष्टान्त आत्मा नै हो अर्को छैन त्यसैले यहाँ त्यही हो दृष्टान्त आत्माको दृष्टान्त आत्मा नै हो अर्को छैन अद्वय भएको हुनाले अर्को छैन अद्वय भएको हुनाले भनेपछि अब यहाँ विचार त केही पनि देखिँदैन ब्रह्म सर्वत्र व्याप्त भएको देखिन्छ अरू केही पनि देखिँदैन स्वप्रकाशम अकल्मषम अकल्मषम कल्मषहरू छैनन् कुनै पापहरू केही पनि छैनन् कुरा कचडाहरू नाना किसिमका वासनाहरू केही छैन राम्रो शुद्ध निर्मल यस्तो रामको स्वरूप हो हनुमानले सुन्दै हुन्छ यो कुरा हेर्नु है हामीले सुनेको हामीले थाहा पाएको राम र अहिले सीताजीले भनेको राम कस्तो छ हेर्नु कति फरक छ है तत्त्वको दृष्टिले बताउँदै हुन्छ अब हामीले सुने राम भन्नुहुन्छ फेरि हामीले थाहा पाएको रामको बारेमा बताउँदै हुन्छ सीताजी अब हनुमान तिमीले रामको बारेमा केही कुरा सुन्यौ पछि म अलिकति केही कुरा फेरि भनौँला मलाई पनि बुझिहाल नि किनकि म पनि त रामकै अर्धाङ्गिनी हुँ मलाई बुझेन भने रामलाई आधा मात्र बुझाउला फेरि आधा मात्रै बुझाउला म अर्धाङ्गिनी त म पनि हुँ मेरो पनि मलाई पनि चिन अब भन्नुहुन्छ अब सीताजीले आफ्नो स्वरूप बताउँछ माम विद्धि मलाई जान अब है भन्नुहुन्छ हेर्नुहोस् है खोज्या छ राम तत्त्व बताउँदै हुन्छ अब यहाँ आफ्नो तत्त्व बताउँछ रामको तत्त्व बताइसक्नु भयो फेरि पछि थप्नुहुन्छ अब आफ्नो तत्त्व बताउँछ सीताजीको माम विद्धि मूल प्रकृति सर्गस्थित्यन्तकारिणीं म मूल प्रकृति हुँ बुझ्यौ हनुमान मलाई महामाया पनि भन्छन् वैष्णवी माया पनि भन्छन् रामको आह्लादिनी शक्ति पनि भन्छन् मूल प्रकृति पनि मेरै नाम हो म प्रकृति हुँ म माया स्वरूपिणी हुँ म माया स्वरूपिणी हुँ म जे पनि गर्छु मायाले जे पनि गर्छ हेर्नुहोस् म माया स्वरूपिणी हुँ मूल प्रकृति मै हुँ भन्नुहुन्छ सीताजी माम विद्धि मूल प्रकृति म के गर्छु थाहा छ है सर्गस्थित्यन्त कारिणीं यो सारा संसारको सर्ग भनेको उत्पन्न गर्छु संसारलाई सृष्टि गर्छु मै ब्रह्माले गरे सृष्टि होइन मैले गरे भन्नुहुन्छ हेर्नुहोस् है किनकि मायावेश त अहङ्कार पनि गर्न पाइयो ब्रह्ममा अहङ्कार हुँदैन मायामा अहङ्कार हुन्छ अविद्यामा अहङ्कार हुन्छ सीताले आफूलाई के भन्छ म मूल प्रकृति हुँ म माया स्वरूपिणी हुँ अहङ्कार साथ भन्नुहुन्छ एकदम डटेर के भन्छ म यो संसारको सृष्टि गर्ने मै हुँ भन्नुहुन्छ ब्रह्माजीले गरे होइन मैले गरे सर्ग स्थिति भनेको पालनकर्ता विष्णु होइन मैले पालन गरे हुँ हेर्नुहोस् है अब सीताजी मैले पालन गरे हुँ भन्ने बित्तिकै अब संहार गर्नेवाला अन्त्यकारिणी अन्त्य गरे पनि रुद्रले होइन मैले गरे हुँ हेर्नुहोस् त सीताजी यस्तो भन्नुहुन्छ सर्गस्थित्यन्त कारिणीं म माया स्वरूपिणी हुँ आह्लादिनी शक्ति हुँ ममा असाध्य शक्ति छ धेरै त्यो मायाको कारणले गर्दाखेरि म सारा संसारको सृष्टि पनि गर्छु पालन पनि गर्छु संहार पनि गर्छु मैले गरे हुँ सबै कुरा हेर्नुहोस् सीताजी भन्दै हुन्छ अब आजसँग हामीले सुने भन्दा अलिक फरक आयो क्या होइन अलिक फरक आयो नि है अहिलेसम्म सुने कि ब्रह्मा सृष्टि गर्ने विष्णु पालन गर्ने रुद्र संहार गर्ने सुन्दै आएको थियो यहाँ सीताजी भन्छ मायाद्वारा भएको छ सबै है आफूलाई माया स्वरूपिणी मानिन् प्रकृति भएर मानिन् मूल प्रकृति भएर मानिन् तर मैले गरे हो है भनेर मायाले गरे हो मायाले गरे भने चाहिँ वेदान्तमा बुझिन्छ कुरो है अनि के अरू भन्नुहुन्छ भन्दाखेरि माम विद्धि मूल प्रकृति सर्गस्थित्यन्त कारिणीं कसरी गर्छु नि है तस्य सन्निधि मात्रेण अब वेदान्त सुरु भयो हेर्नुहोस् तस्य सन्निधि मात्रेण तस्य भनेको ब्रह्मको रामको सन्निधि पाएर सत्ता पाएर त्यो चेतन सत्ता पाएर रामको चेतन म पनि मूल प्रकृति हुँ म माया स्वरूपिणी हुँ म मूल प्रकृति माया स्वरूपिणी जड हुँ माया पनि जड हो वेदान्तको भाषामा माया पनि जड हो जडबाट सृष्टि स्थिति प्रलय केही हुँदैन तर यहाँ के छ भन्दाखेरि यहाँ भन्नुहुन्छ म पनि जडै हुँ म सीताजी म पनि जडै हुँ म केही गर्न सक्ने शक्ति सामर्थ्य ममा थिएन तर के अनि तस्य सन्निधि मात्रेण सृजामि इदम् अतन्द्रिता ब्रह्मको सत्ता पाएपछि म चेतन बन्छु हेर्नुहोस् है सीताजी भन्दै हुन्छ ब्रह्मको सत्ता पाएपछि माया स्वरूपिणी प्रकृति स्वरूपिणी जो सीता हो त्यो सत्ता पाएपछि म के हुन्छु चेतन बन्छु अब चेतन गर्छु अब संसारको सृष्टि गर्छु हुन त म जडै हुँ प्रकृति जडै हो माया जडै हो केही गर्न सक्दिनँ
तर ब्रह्मको सत्ता पाउने बित्तिकै ऊ चेतन भइहाल्छ। उसले चेतन गरेर सारा काम गर्न समर्थ हुन्छ। त्यसैले तस्य सन्निधि मात्रेण उसको सत्ता पाएपछि मात्रै उसको सन्निधि मात्रै सृजामीदम अतन्द्रिता यो सारा विश्वको सृजना म गर्छु। कसरी गर्छु? अतन्द्रिता। अतन्द्रिता भनेको तन्द्रा आएको जस्तो होइन। कहिलेकाहीँ प्रवचन सुन्दा सुन्दै झुँगे लाग्छ नि तपाईँहरूलाई, यस्तो आउँछ नि, अल्छी लागेर सुनिर लाग्छ, यस्तो तन्द्रा लाग्छ। त्यस्तो किसिमले म सृष्टि गर्ने होइन, म त फुर्तिलो भएर जाँगरिलो अतन्द्रिता होइन, फुर्तिलो जाँगरिलो भएर खुब फटाफट गर्छु। सृष्टि पनि फटाफट गर्छु, पालन पनि फटाफट गर्छु, संहार पनि फटाफट गर्छु भनेर भन्नुहुन्छ। कहिले? ब्रह्मको सत्ता पाएपछि मात्रै, नत्र कसैले केही गर्न सक्दैन। त्यही भन्दै हुनुहुन्छ, माम विद्धि मूल प्रकृति सर्ग स्थित्यन्त कारिणीं तस्य सन्निधि मात्रेण सृजामीदम अतन्द्रिता तत्सान्निध्यान मया सृष्टम तस्मिन् आरोप्यते अबुधै। यहाँ चाहिँ खुब बुझ्नुपर्ने कुरा छ वेदान्त गर्नु है। ब्रह्मको सत्ता पाएर म चेतन हुन्छ र सारा काम गर्छु। अनि मैले गरेको सृष्टिलाई मया सृष्टम, मैले गरेको सृष्टिलाई तत्सान्निध्यान मया सृष्टम, ब्रह्मको सत्ता पाएर मैले गरेको सृष्टिलाई तस्मिन् आरोप्यते अबुधै, त्यही रामले गरे हो भनेर आरोप लाउँछन्। अब रामले गरे हो। रावण मारे मैले, लङ्का पुल बनाएको त्यो लङ्का जाँदाखेरि सेतु बन्द पुल बनाएको मैले, सीताजी बनिदिन्छ, पुल बनाएको मैले, उता गएर लङ्का जलाएको पनि मैले, पछि रावणलाई मारे पनि मैले, सबै भन्दै हुनुहुन्छ। रामको सत्ता पाएर मैले गरे हुँ। तर मैले गरेको सृष्टिलाई के गर्छ भनेदेखि रामले सेतुबन्ध रामेश्वरमा पुल बनाउनु भयो भनेर तस्मिन् आरोप्यते, राममा आरोप गर्छन्। कसले? अबुधैहरूले। बुधै ऊ त अकर्ता अभोक्ता हो, ब्रह्म त अकर्ता अभोक्ता। उसले केही काम गर्दैन, केही खाँदैन, केही लाउँदैन ब्रह्म त उसलाई आरोप गर्छन्। हेर्नुहोस्, आरोप गरिदिन्छन्। त्यसैले यहाँ बताउनुहुन्छ, म सबैले यही आरोप लगाएका छन्, हनुमान सबैले यही आरोप लगाएका छन् रामलाई। सबै अबुधै हुन्। बुधै भनेका जानेका मान्छे, विद्वानहरू, अबुधै भनेका मूर्खहरू। मूर्खहरूले यो आरोप गरे रामले गरे भनेर गरे। सेतुको बन्दको रामेश्वरको पुल बनाएको रामले भनेर भने कसले? मूर्खहरूले भन्ने रे। अहिलेसम्म त हामीले रामले गरे भने सुन्दै आएको हो, पढ्दै आएको रामायणमा। तर सीताजी भन्दै हुन्छ, रामायणकै कुरा हो यो पनि है। त्यही भएर यो शास्त्रमा कहाँ के लेखा छ भन्ने कुरो अहिले यसपछि राम आफै भन्नुहुन्छ। यो कुरो रामले भन्नुहुन्छ। अब रामले सारा कुरा गरे पत्याउनी हो कि सीताजीले भने सारा कुरा पत्याउनी हो? यहाँ शास्त्र त दुइटै शास्त्र हो, दुइटै रामायणमा लेखा कुरा हो यो है। कुन चाहिँ पत्याउनी तपाईँ हामी विचार भएको मान्छेले कुन चाहिँ पत्याउनी हो, यसको निराकरण गर्नको लागि त्यसैले गुरु चाहिन्छ भनेको। मद्भक्ति विमुखा नाम यी शास्त्र गर्तेषु मुह्यताम न ज्ञानम न च मोक्ष स्यात् तेषां जन्म शतैरपि। रामले भनिदिनु भयो, यदि मेरो भक्ति भएन भनेदेखि शास्त्र रूपी खाडलमा जाकिन्छ। यही हो खाडल। यो शास्त्रले यो पनि भनेको छ, ऊ पनि भनेको छ। मान्छे दिग्भ्रमित हुन्छ, के कुन चाहिँ पत्याउनी कतातिर लाग्यो थाहै हुँदैन। हेर्नुहोस्, त्यसैले मद्भक्ति विमुखा नाम श्रवण र मनन त गर्छ, निधिध्यासन के गर्छ? तर निधिध्यासनको टुङ्गो हुन्छ नि त बिना गुरुले हुँदैन। निधिध्यासनको गुरु अगाडि राखेर उसले गरेको निधिध्यासन ठिक छ छैन भनेको त गुरु चाहियो नि। उसले गरेको अन्त गर्दैमा बसेर ठिक छैन भनेदेखि अब उसले गरेर ठिक छैन सक्यो भने सधैँभरि अन्यलमा परिगयो। ठिक छैन हुनु पऱ्यो नि। शास्त्र त्यसैले शास्त्रले भनेको कुरा, गुरुले अनुभव गर्नुभएको कुरा र आफूले अनुभव गरेको कुरा, वेदान्तमा यो आउँछ। यो कुराहरू आत्मतत्त्व परीक्षा भन्ने एउटा टपिक छ। आत्मतत्त्व परीक्षा, हामीले सुनेका जानेका कुराहरू ठिक हो कि होइन भन्दाखेरि सहपाठीहरू सबैले गरेको विचार र आफूले गरेको विचार उस्तै हो कि होइन, एउटा यो। अर्को गुरुले भनेको कुरा र हामीले गरेको अनुभव ठिक हो भयो कि भएन, दुईवटामा भिन्नता आयो भने कि हामीले गरे गलत कि गुरुले गरे गलत हुन्छ। दुईवटा त ठिक त हुँदैन होइन, एउटामा त ठिक हुन्छ भनेपछि त्यहाँ पनि गुरुसँग पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यसमा पनि शास्त्रले भनेको कुरासँग मेल खान्छ कि खाँदैन? शास्त्रले भनेको कुरा मेल खायो भने ठिक, मेल खाएन भने बेठिक। यसै आत्मतत्त्व परीक्षा यसै गर्नु पनि पर्छ। अब यहाँ बताउनुहुन्छ, सबैले आरोप गर्छन्। तस्य सन्निधि मात्रेण सृजामीदम अतन्द्रिता तत्सान्निध्यान मया सृष्टम तस्मिन् आरोप्यते बुधै। सबैले त्यसै भगवान् राममा आरोप गर्छन्। मूर्खहरूले आरोप गर्छन्। हनुमान
तिमीले पनि आरोप गरेका छौ भन्नु। अब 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 हनुमान रन्थनले यहाँ रामलाई दोष लाउने त्यो हिम्मत कहीँ हनुमानमा हुन्छ? कहाँबाट हुन्छ? होइन, बरु रामको इसारा अनुसार रामले व्यक्त गर्नै पर्दैन, यस्तो हुनु पाए अब कोहीसँग कोलाएर यस्तो गर्नु पाए हुन्थ्यो भन्ने कुरो केही हनुमानले सुन्नुभयो भनेदेखि हनुमानलाई अराउनु पर्दैन, त्यो काम गरेर आइसक्नुहुन्छ। हनुमान त्यस्तो भक्त, त्यस्तो भक्तले त्यस्तो भगवान् रामलाई कहिले आरोप लगाउनु होला? आरोप लगाउनु छैन। तर सीताजीले भन्नुभयो आरोप लगाउँछन्, तिमीले पनि आरोप लगाएको छौ रामलाई, ठोकिदिनु हो। मैले त केही पनि आरोप लगाएको छैन, किन त्यसो भने होला? मैले केही भनेको छैन, दोषै लगाएको छैन रामलाई, म त्यो दोष लाग्ने मान्छे होइन, किन यसो भन्नुभयो मलाई भनेर हनुमानजीले व्यक्त गर्न पाउनु भएन। त्यो सभामा व्यक्त गर्नु हुँदैन भनिन्छ, बोल्नु हुँदैन भनिन्छ मान्छेहरू। सीताजी बोल्दै हुनुहुन्छ नि त, सीताजी त्यो ज्ञान त राम त दिँदै हुनुहुन्छ, त्यहाँ बोल्नु हुँदैन भनेर धैर्य धारण गरेर, किन मनमा त आयो नि त, होइन आयो, होइन किन मलाई यस्तो आरोप लायो भनेर मैले पनि आरोप लाएँ भनेर भन्नुभयो सीताजीले। के यस्तो कुरा हो यो, मैले राम्रोसँग बुझ्न सकिनँ भनेर हनुमानको मनमा आयो। अब हनुमानको मनमा आएको कुरो भित्र बस्ने सीताजीले बुझिहाल्नु तत्कालै। हेर्नु अरू त छैनन्, भित्रै हुन्छ जगत जननी। अहिले मात्रै महामायाको रूपमा अगाडि सरेकी हुन्। हो त राम र सीता त एउटै तत्त्व हो, दुईवटा तत्त्वै छैन, यहाँ भिन्न हुँदै होइन। ल तिमीले आरोप लगाएको कुरा सुन। अब तिमी अरू मूर्खहरूले लगाएको आरोप र तिमीले लगाएको आरोप यही हो। तिमीले लगाएको छैन भनेर मैले मनमा कल्पना गरेका छौ, मैले रामलाई केही दोष लगाएको छैन, केही आरोप लगाएको छैन भनेका छौ, तिमीले लगाएको आरोप म भनिदिन्छु, खोलिदिन्छु भनेर भन्नुभयो। के भन्नु भने अयोध्या नगरे जन्म रघुवंशेति निर्मले, अति निर्मल रघुवंशमा भगवान् रामको जन्म भयो भनेर आरोप लाउँछन्। राम भनेको जन्म मृत्युदेखि रहितको तत्त्व हो, कहाँ जन्मिनु? रामको जन्म हुँदैन। हेर्नुहोस्, राम जन्मिनु हुन्न। ब्रह्मतत्त्व कहिले जन्मिन्छ? नजायते, यी सुरुमै आयो, नजायते म्रियते वा कदाचिन। कहिले नजन्मिने तत्त्वलाई जन्मियो। कहाँ जन्मियो? रघुकुलमा, अति पवित्र रघुकुलमा, अयोध्या भन्ने ठाउँमा, दशरथको कुलमा, कौशल्याको गर्भबाट राम जन्मिनु भयो भनेर आरोप लाउँछन्। यही हो आरोप, पहिलो आरोप यो हो। अब हामीले सुने पनि यही हो, रामायणमा पढे पनि यही हो। तर अब सीताजी भन्नुहुन्छ यो आरोप लायो, हामीले पनि आरोप लायौँ। हेर्नुहोस्, नजन्मिने तत्त्वलाई जन्माइदियौँ हामीले। अयोध्या नगरे जन्म, एउटा आरोप यो हो। अयोध्या नगरे जन्म रघुवंशेति निर्मले विश्वामित्र सहाय त्वं अख संरक्षणं तथा। विश्वामित्रको यज्ञ रक्षा गर्न भनेर अब राम लक्ष्मण जङ्गलमा जानुभयो भन्ने आरोप लगाए। र अहिले बताइयो राम व्यापक स्वरूप भनेर। अब के विश्वामित्रको यज्ञ गरेर ठाउँमा राम हुनुहुन्न त? व्यापक भएपछि हुनुहुन्न त? हुनुहुन्छ नि। तर त्यहाँ चाहिँ राम अहिले हुनुहुन्न, अयोध्यामा मात्रै हुनुहुन्छ। अनि विश्वामित्रले लिएर जानु पर्यो। आयो आरोप लाग्यो, परिच्छिन्न बनायो रामलाई। उही भएको रामलाई चाहिँ विचार नगरेर त्यो शरीरधारी रामलाई मात्रै विचार गरे। यही हो आरोप लगाएको अर्को आरोप। विश्वामित्र सहाय त्वं अख संरक्षणं तथा अहल्या साप शमनम चाप भङ्गो महेशितो। अहिल्याको साप उद्धार गर्नलाई फेरि त्यो विश्वामित्रको आश्रमबाट फेरि जानु, गौतमको आश्रममा जानु अहिल्यालाई रक्षा गर्नलाई। म कथा प्रसङ्ग त जान्न, म खालि खर्र मात्र भन्छु, किनकि न त तत्त्वको कुरा हराउँछ, समय छैन। अनि अहिल्याको श्राप गर्न जानुभयो। अनि त्यसपछि जनकपुर जानुभयो। त्यहाँ गइसकेपछि धनु यज्ञ भए। त्यहाँ धनु यज्ञमा धनु भाँचियो। धनु भाँचे। राम केही पनि काम गर्नेवाला त होइन, अकर्ता हो। अकर्ता हो नि त ब्रह्म, अकर्ता हो। तर भाँच्ने काम गर्यो भने रामलाई कर्ता बनायो। कसले? अबुधै मूर्खहरूले, हामी जस्ताले। तिमीले पनि यही लगाएका हौ भने अब त हो त हनुमान त छक्क परे, अलमल्ल परे। हो लगा त सबैले हो, सबै दोष पो लगाएर छौँ यो त हामीले। हो ब्रह्मतत्त्व राम हो भने त राम त अकर्ता नै हो, अभोक्ता नै हो, किन यस्तो लगाएको हामीले भनेर अब मनमा भित्र खिन्नता आउनु थाल्यो। हेर्नुहोस् है, अब भित्रभित्र श्रवणको साथै मनन पनि भइरहेछ। परशुरामको त्यो क्रोधलाई शान्त गरिदिनु भयो, खिचिदिनु भयो शक्ति, त्यो पनि गर्नुभयो। भार्गवस्त मदक्ष घमण्डलाई चुर पारिदिनु भयो। अयोध्या गमनम पश्चात पहिला के गर्नुभयो? अब
अयोध्या नगरे बासो मया द्वादश वार्षिक 12 वर्षसम्म अयोध्यामा बस्नुभयो। त्यसपछि सीताजीलाई लिएर मत पाणी ग्रहणम पश्चात मसँग बिहा गर्नुभयो रामले मसँग पाणी ग्रहण गर्नुभयो। म रामबाट कहिले छुटेकै छैन, छुट्या भए पो दुईजनाको बिहा गरेर एउटै बनाएर लानु पर्ने थियो। रामबाट सीता कहिले छुटिँदैन भने यस्तो भने मलाई यस्तो आरोप लगाएका छन्। हेर हनुमान तिमीले पनि मत पाणी ग्रहणम पश्चात भार्गवश्च मदक्षय परशुरामको घमण्ड तोड्नुभयो नि। अयोध्या नगरे बासो मया द्वादश वार्षिक 12 वर्षसम्म अयोध्यामा बस्नुभयो भनेर रामलाई आरोप लाउँछन्। के राम अयोध्यामा 12 वर्षसम्म मात्र बस्या हो त? ब्रह्म कहिले काहीँबाट हट्छ र? व्यापक काहीँ हट्छ र? काहीँबाट पनि हट्दैन। असाध्यै पवित्र भैरव थानको माथि गौजुरमा पनि भैरव थानको पवित्र गौजुरमा पनि हनुमानजी के भगवान् राम हुनुहुन्छ। फोहोर गरेको दिशा पिसाबमा पनि त्यो व्यापक भएको ब्रह्मतत्त्व त्यहाँ पनि हुन्छ। हेर्नुहोस्, ऊ त काहीँबाट हट्नै मिल्दैन, ठाउँै छैन जाने ठाउँ। सर्वत्र व्याप्त छ, ठाउँ हलचल गर्ने ठाउँै छैन। त्यसैले भगवान् राम त्यहाँ जानुभयो, 12 वर्ष मात्रै बस्नुभयो अयोध्यामा। त्यसपछि अब दण्डकारण्यमा जानुभयो अरे। अयोध्या नगरे बासो मया द्वादश वार्षिक दण्डकारण्य गमनम विराध वधएव च। दण्डकारण्यमा गएर विराटलाई मार्नुभयो अरे। राम कहिले मार्नेवाला तत्त्वै होइन, कर्ता नै होइन। विराध वधएव च माया मारी च मरणम माया सीतारिति तथा। माया रूपी मारीलाई मार्नुभयो अरे। एक त ब्रह्म कसले कहाँ के गरेको छ यो सबैको थाहा पाउने। उसलाई के त्यो सुनको मृग हुँदैन भने थाहा छैन र? त्यो त सुनको मृग न हो, सुनको मृग त हुँदैन नि त। सुनको मृग त जड भइगयो नि, चलेर हिँड्छ र हिँड्दैन नि। तर त्यसैको पछि लगाएर जानुभयो, थाहा नपाएको केही पनि जानुभयो अरे र त्यसलाई मार्नुभयो अरे पछि गएर। त्यसपछि त्यहाँबाट फेरि अगाडि बढ्नुभयो। सारा आरोप लाउँदै गइरहेका छन्। हेर्नु, आरोपै आरोप बताउनु भएको छ। माया मारी च मरण माया सीतारित। माया रूपी सीताको हरण भयो अरे। कसरी हरण गरेर लानु सक्छ? ब्रह्मतत्त्वलाई ब्रह्मस्वरूपिणी सीताजी हुनुहुन्छ, कसरी लिएर जानु सक्छ? कहाँ छैन र लानु? अयोध्यामा सीता हुनुहुन्न र? सीता त उहीँ हुनुहुन्छ, व्यापक स्वरूपिणी सीताजी पनि हुनुहुन्छ। त्यो सीताजीलाई माया रूपी सीतालाई लया अरे। हेर्नुहोस्, साँच्चैकै सीता त अग्निमा राखिसकेको छ, छाया सीतालाई लिएर गएको अरे। यही आरोप लगाउँछन्। माया सीतारिति तथा जटायुषो मोक्षलाभ कबन्धस तथैव च शबर्या पूजनं पश्चात् सुग्रीवेण समागम बालिनश्च वध पश्चात् सीतान्वेषणमेव च सेतुबन्धस्थ जलधौ। अब अहिलेको आयो कुरा, सेतुबन्धस्थ जलधौ, समुद्रमा पुल बाँध्नुभयो भनेर आरोप लाउँछन्। रामले केही काम गरेका छैन। हेर्नु, सेतुबन्धस्थ जलधौ लङ्कायास्त निरोधनम रावणश्च वधो युद्धे। युद्धमा रावणलाई मार्नुभयो अरे। राम मार्नेवाला तत्त्व नै होइन। सपुत्रस्य दुरात्मना, उसका दुष्ट छोराहरूलाई पनि मारिदिनु भयो अरे। राम मार्नेवाला होइन, कर्ता होइन। के काम गर्ने, के मार्ने काम रामबाट हुँदैन। विभीषणे राज्यदानं पुष्पकेन मया सह अयोध्या गमनं पश्चात् राज्य रामाभिषेचनं। सारा काम सकेर अनि अयोध्यामा गएर रामको राज्याभिषेक भयो भनेर भन्छन्। हेर्नु, राज्याभिषेक भएको दिनसम्मको कुरामा त्यो पुरस्कार बाँड्दै हुन्छ। त्यही दिनको कुरा ल्याउनु, रामको जन्मदेखि लिएर त्यो दिनकोसम्मको कुरा ठ्याक्क ल्याउनु सीताजीले। राज्य रामाभिषेचनम। अनि भन्नुहुन्छ एवमादिनी कर्माणि, यी सबै कर्महरू मयैव चरितान्यपि, मैले नै देखाएको हुँ। म त माया हुँ, माया स्वरूपिणी हुँ, प्रकृति हुँ। मैले देखाइदिएको सबै कुरा, रामले केही गरेकै होइन। हेर्नुहोस् है, सबै मायाद्वारा भएको छ। वेदान्तले यही भन्छ। तपाईँले देखा संसार पनि मायाद्वारै त हो नि। एवमादिनी कर्माणि मयैव चरितान्यपि आरोपयन्ति रामेस्मिन् निर्विकारे खिलात्मनि। राम निर्विकार स्वरूप खिलात्मनि, निर्विकार स्वरूप रामलाई सारा मान्छेले दोष लाउँछन्। यही हो, आरोपयन्ति रामेस्मिन्, सबले दोष लाए रामलाई। अब भन्नुहुन्छ, अब ब्रह्मको तत्त्वको बारेमा फेरि बताउनुहुन्छ, सुरु हुन्छ। राम कस्तो हो त त्यसो भएदेखि? यस्तो काम गर्ने होइन त, यतिका सारा काम गर्ने होइन त? होइन। कस्तो हो त भन्दाखेरि रामो न गच्छति, राम कहीँ पनि जानुहुन्न। किन जानुहुन्न भन्दाखेरि जाने ठाउँै छैन। सबैतिर व्याप्त भएपछि व्यापक भएपछि कहाँ जाने? जाने ठाउँ उहीँ छ। जहाँ गयो त्यहीँ छ। जहाँ गयो बरु सबभन्दा छिटो हिँड्ने मनभन्दा पनि छिटो हिँड्ने चाहिँ नि
त्यो उहीँ भइरहेको छ नि ब्रह्म। हेर्नुहोस् तपाईँले अहिले अमेरिका चिताउनुभयो भनेदेखि मन बरु अमेरिका पुग्नलाई अलिकति केही समय लाग्ला, ब्रह्म पहिले नै छ उहीँ, त्यति व्यापक छ है। त्यसरी अत्यन्त छिटो उहीँ पहिले नै छ। त्यसैले भन्नुहुन्छ रामो न गच्छति, राम कहीँ पनि जानुहुन्न, न तिष्ठति, कहीँ 12 वर्ष मात्रै अयोध्यामा बस्ने होइन, सधैँ बस्ने हो, कहीँ बसिरहने, सबै ठाउँमा बस्ने हो, सधैँभरि बसिरहने हो, केही समयलाई मात्रै बस्नेवाला होइन। रामो न गच्छति न तिष्ठति नानुशोच काङ्क्षते त्यजति नो न करोति किञ्चित्। सीताको वियोग भएर रुँदै हिँड्नेवाला राम होइन। किन वियोग? किनकि सीता वियोग, रामबाट वियोग कहिल्यै भएको छैन। राम व्यापक हो है त। राम व्यापक भएपछि ल सीतालाई रावणले लगेर अशोक वाटिकामा लयो लङ्कामा भने पनि अशोक वाटिकामा छैन त राम, अनि ती राम छ त रामसँगै त हुनुहुन्छ त सीताजी, अनि किन रुनु पर्यो फेरि? किन वियोग गर्नु पर्यो? वियोग भनेर रुनु भयो भनेर भन्छन्। त्यसै शोक गर्नेवाला राम होइन। हेर्नुहोस् रावणमै राम हो, रावणभित्रको चेतन नै राम हो। त्यो कसले मारेर राखे चाहिँ भगवान् कृष्णले कसले मारेर राखे चाहिँ कहाँ लुगाउँ भएर उसैको अन्त खडा लुकिदिनु भयो नि त। त्यसले भित्र खोज्नै सक्दैन। अनि के होस्, किनकि उसको अन्तरात्माको आत्मा त उही कृष्णै त हो। त्यस्तो आएको छ है। त्यसैले कहीँ पनि राम जानुहुन्न, नगच्छति नानुशोच त्याकाङ्क्षति, कुनै त्याग गर्नेवाला पनि होइन, कुनै इच्छा गर्नेवाला पनि होइन। के छैन रामलाई र इच्छा गर्ने के छैन? सबै जे वस्तु चाहिए हो त्यसैमा ऊ आफै ओतप्रोत भएर बसिया छ भने उसलाई इच्छा गर्नै पर्दैन। धेरै इच्छा पनि छैन। त्याकाङ्क्षते त्यजति नो, केही छोड्नेवाला पनि होइन। त्यजति नो न करोति किञ्चित्, न केही गर्छ त्यो ब्रह्मतत्त्वले, केही पनि गर्नेवाला छैन। न करोति किञ्चित्, केही पनि गर्दैन। कस्तो? केही गर्दैन। कस्तो त है? आनन्द मूर्ति, केवल आनन्द मात्रै, केवल आनन्द स्वरूप मात्र। आनन्द मूर्ति र अचल स्वरूप छ। चल्ने चलपल्ने कुरै छैन। जसरी हिमालय पर्वत सधैँभरि एकै ठाउँमा बसिरहेको छ, यताउति हल्लिँदैन, चल्दैन, त्यस्तै राम पनि सर्वत्र व्याप्त भएको हुनाले हल्लिने ठाउँै छैन। अचल भएर रहिरहेको सबैतिर अचल स्वरूप छ। आनन्द मूर्ति र परिणामहीन हो, परिणामहीन, कुनै बदलिनेवाला छैन। माया गुणानुगतो हि तथा विभाते भनेर जब यसै सक्नुभयो, त्यसपछि परोक्ष ज्ञान भयो। राम भन्ने तत्त्व यस्तो रहेछ। हनुमानलाई परोक्ष ज्ञान भयो। ज्ञान 3 प्रकारको मानिन्छ। एउटा परोक्ष ज्ञान, एउटा प्रत्यक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। 3 प्रकारको ज्ञान छ है। परोक्ष ज्ञान, प्रत्यक्ष ज्ञान र अपरोक्ष ज्ञान। परोक्ष भनेको पर भएको, तपाईँले देखा होइन, सुने मात्रै है। स्वर्गको राजा को भन्नु त? इन्द्र छन्। स्वर्गमा अप्सराहरू हुन्छन्, नन्दनवन हुन्छ, अमृत हुन्छ, सारा कुरा हुन्छ, रमाइलो, धेरै पुण्य गरी स्वर्ग जान पाइन्छ। स्वर्गको बखान सुन्नुभएको छ तपाईँले? सुन्या त हो नि, देखा हो त कि देखा हो? छैन। अनुभवमा आउँछ? आउँदैन। त्यस कारणले परोक्ष। जाने होइन भनौँ भने जाने हो। स्वर्ग पनि छ, त्यहाँको राजा इन्द्र पनि छन्, इन्द्राणी पनि छन्, नन्दनवन छ, अमृत छ, अप्सराहरू छन्, सारा कुरा छ भनेर जानेर बताउँछौँ पनि। हामी एकले अर्कालाई बताउँछौँ पनि, स्वर्गको व्याख्या गरेर सुनाउँछौँ पनि। तर जाने भनौँ, नजाने कसरी बतायो? जानेकै हो। त जाने भनौँ भनेदेखि आफूलाई अनुभवमा केही पनि छैन। न देखा होस्, न आफूले त्यहाँ पुगेर आएर अनुभव गरे होस्, सुने मात्रै। त्यस कारणले परोक्ष त्यस्तो ज्ञान। एउटा ज्ञान त्यस्तो छ। ज्ञान त ज्ञान हो, त परोक्ष ज्ञान चाहिँ अनुभवमा आउँदैन। अर्को चाहिँ छ प्रत्यक्ष ज्ञान। प्रत्यक्ष ज्ञान यहाँ भनेपछि ठ्याक्कै छ। यहाँ अगाडि हार्मोनियम छ भनेपछि आँखाले ठ्याक्कै देख्यो। हाम्रा साधन इन्द्रियहरू छन्, ज्ञान गर्ने साधनहरू, प्रत्यक्ष प्रमाण है। प्रत्यक्ष प्रमाण के हो भने इन्द्रियहरू। यसले चाहिँ देखेर, कोही देखेरै जान्दछ, कोही यहाँ भनेको कुरा सुनेरै आफैले सुनेर जान्दछ, कोही सुनेर जान्दछ, कोही चाहेर ज्ञान गर्ने साधनले जान्दछ। त्यसलाई भन्छ प्रत्यक्ष ज्ञान भन्छ। अर्को छ अपरोक्ष ज्ञान। अपरोक्ष भनेको के भन्दाखेरि परोक्ष पनि होइन, प्रत्यक्ष पनि होइन,
आँखाले देखिने पनि होइन, कानले सुन्ने पनि होइन। त्यसले त्यो आँखाको कानको नाकको विषय भयो भने त प्रत्यक्षमा आइहाल्यो, त्यो मिलेन। अपरोक्ष भनौँ भनेदेखि नदेखे अनुभवमा नआएको हुनु पर्यो। त्यसैले यो अपरोक्ष ज्ञान चाहिँ अनुभवमा आएको ज्ञानलाई अपरोक्ष भनिन्छ। अनुभवमा आएको ज्ञानलाई देखा छैन, पटक्कै देखा छैन, पर हो कि स्वर्ग जस्तो त्यो पनि होइन, यहीँ छ, मलाई थाहा छ, अहिले मलाई अनुभव भइरहेछ, त्यो चाहिँ नि अपरोक्ष। त्यो के नि है, तपाईँ आफै हो, तपाईँ आफै हो। तपाईँ अहिले हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्यो भने सबैजना के भन्नुहुन्छ? छु भन्नुहुन्छ, भन्नु न, छु भन्नुहुन्छ। के स्वर्ग जस्तै छ हो कि यी अनुभवमा आएको त मलाई भने म छु नि, अनुभवमा आइरहेको छु, किन छैन? स्वर्ग त कहाँ हो, कहाँ हो, देखेकै छैन, थाहै छैन, अनुभवै छैन, तर मेरो त अनुभव छ, म छु भन्ने अपरोक्ष। अनि आँखाले देखा जस्तै देखा खोइ त, तपाईँ देखाउनुहोस् त त्यसै भन्यो भने तपाईँ हुनुहुन्छ भने देखाउनुहोस् त भनेदेखि नाक देखाएर भएन, टाउ देखाएर भएन, हात देखाएर भएन, भएन, हो नि? यो त भएन, यो त म त होइन नि। नाक पनि त काटिया मान्छे हुन्छ नि, त्यो त्यस्तो होइन। त्यसैले यो प्रत्यक्ष होइन, इन्द्रियको विषय होइन भनेको कारण त्यसैले अगोचर आयो नि, इन्द्रियको विषय पनि होइन। त्यसैले अपरोक्ष म छु भन्ने मलाई बोध भइरहेको छ। है कसैले ढाँट्न सक्दैन। जो आए पनि ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी आएर तिमी छैनौ भन्नुभयो भने पनि हामी पत्याउँदैन कि म छु भन्ने बोध भइरहेको छ। यो हो अपरोक्ष। यसमा कहिले घट्नेवाला छैन। हो यस्तो अनुभव हुनुपर्छ वेदान्तमा, ब्रह्मज्ञान गर्दाखेरि ब्रह्मको अनुभव यस्तो आफैले अनुभव गरेको हुनुपर्छ। यही हो अपरोक्ष है। हो अहम ब्रह्मास्मा यो अनुभव हुनुपर्छ। खोइ के हो बस्दो त्यहाँदेखि चुप्प पनि लाग्यो, सबैजना चुप्प लाग्यो, धेरै म पनि चुप्प लागि, के हो भनेर त भएन। अनुभवमा त आउनु पर्यो, आएन बुझेन भने सोध्नु पर्यो। हो त्यसैले आउनुहुन्छ रामो न गच्छति न तिष्ठति नानु सोच त्याकाङ्क्षते नो। त्यसपछि यो सबै सुनेपछि अब अपरोक्ष अनुभव गराउनको लागि अपरोक्ष अनुभवको कुरा आयो है एकछिन। अपरोक्ष अनुभव चाहिँ नि आँखाले के भन्यो भने त्यहाँ पर एउटा रुख छ, त्यो रुख चाहिँ नि रुखमा फल फल्या छ, नभए त्यहाँ हेर जाऊ, आँखाले देखिन्छ है। फल पनि हो, त्यहाँ देख्यो पनि, तर पर छ, त्यो आफूभन्दा भिन्न छ, आफूभन्दा भिन्न छ त्यो आँप फल्या छैन, आफूभन्दा भिन्न छ। त्यो परोक्ष भयो। आँखाको प्रमाण के हो? हेर्ने प्रमाण आँखा छ, आँखाले देखेकै हो, फल छ, तर आफूभन्दा भिन्न छ। यो प्रत्यक्ष है, यो प्रत्यक्ष। तर ब्रह्म त्यस्तो होइन। त्यस्तो बताएको भएर त्यहाँ आँप छ भनेर बताएको भएर तपाईँलाई के फाइदा भयो? रुखमा आँप छ त के काम? त्यो आँप ल्याएर काटेर खाएर मजासँग स्वाद लिन पाए पो आफूलाई ए मिठो रहेछ, आनन्द भयो भन्न पाइन्छ। त्यो खाएको त होइन, पर छ त्यो त। हो अनुभवमा आउनु पर्यो, अनुभवमा आउनु पर्यो अपरोक्ष हुनको लागि है। त्यो आँप मिठो अमिलो हो कि मालदा नै हो कि अरू नै किसिमको हो कि भनेर थाहा पाएर त्यसको स्वाद पाउनुलाई अनुभवमै आउनु पर्यो, खाएरै हेर्नु परेको नि त, अनुभवमै आउनु पऱ्यो नि। हो त्यस्तै यो अपरोक्ष अनुभवको चाहिँ अरूले बताएर हुँदैन। हेर्नुहोस्, आँप जतिसुकै मिठो भने तापनि त्यसको स्वाद आफैले नगरिन्जेलसम्म त्यो आँपको केही अनुभवमा आउँदैन, देखा मात्रै हुन्छ। आफूले गर्ने कुरा होइन, आफूले गर्ने कुरा हो। त्यही बताउँदैछु म, त्यही बताउनलाई भन्दैछु यहाँले। हो त्यो अब त्यो जतिसुकै आँपको चाहिँ राम्रो स्वाद बताएर त्यसको विशेषण खुब लगाएर बताए तापनि त्यो आँप त्यस्तै छ, तपाईँले बताए पनि त्यो त्यस्तै छ, नबताए पनि त्यस्तै छ। तपाईँलाई फाइदा केही पनि भएन, किनकि तपाईँले खाएकै छैन, त्यसको अनुभव गर्नुभएकै छैन, स्वादको अनुभव टेस्ट गर्नुभएकै छैन। त्यस कारणले केही भएन, त्यो त्यसै प्रत्यक्ष मात्रै भयो। अब अपरोक्ष भनेको चाहिँ आफैले अनुभव गर्ने, अरूले गर्ने होइन। उसले बताएर हुँदैन त्यो आँपको बारेमा, आफैले अनुभव गर्ने, त्यसलाई भन्छ अपरोक्ष। अब यहाँ सीताजीले रामको कुरा ल्याउँछ, ठ्याक्कै हेर्नु है। सीताजीले राम यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो सारा कुरा बताइदिए पनि त्यो परोक्ष ज्ञान भयो। सीताजीले बतायो भने राम यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, ब्रह्मस्वरूप हो, सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम अगोचरम आनन्दम निर्मलम शान्तम निर्विकारम निराकारम, इसारा कुरा बताउँदै जानुभयो। सर्वव्यापी हो, आत्मस्वरूप सब बताउनुभयो भने तापनि तपाईँ सीताजीले बताए पनि राम त्यस्तै हो, सीताजीले नबताए पनि राम त्यस्तै हो कि होइन? तपाईँलाई के फाइदा भयो त? केही फाइदा भएन। हो हनुमानलाई फाइदा हुनु पर्यो। यहाँ हनुमान त अगाडि ज्ञान सिक्दै हुनुहुन्छ नि,
तपाईँ हामी सबै हनुमान हो, ज्ञान सिक्दैछौँ, यही कुरा सिक्दैछौँ यहाँ हेर्नुहोस् अपरोक्ष हनुमान त निमित्त मात्रै हो, निमित्त मात्रै हो हनुमान त। त्यसैले त्यो अनुभव हामीलाई हुनुपर्छ। अब त्यो अनुभव अरूले बताएर हुँदैन, परोक्ष अरूले बताए कि परोक्ष हुन्छ। त्यो आँप बताएको जस्तै हो, त्यो घरबेटीले मेरो आँपको स्वाद यस्तो छ उस्तो जति बताए पनि हामीलाई त के थाहा, आँप त्यस्तै भए पनि नभए पनि त्यस्तै छ, हामीलाई त केही अनुभव भएन। हो त्यस्तै सीताजीले रामको बारेमा जति कुरा गरे तापनि राम त्यस्तै हुन्छ, हामीलाई फाइदा केही भएन। हामीलाई फाइदा के हुनु पर्यो भनेदेखि अपरोक्ष हुनु पर्यो, त्यो राम हामीमा आउनु पर्यो, रामस्वरूप हामी हुनु पर्यो। हामी रामस्वरूप हुन पायौँ भनेदेखि बल्ल फाइदा भइहाल्छ। अब यो कुरो सीताजीले बताएर हुँदैन, परोक्ष भइहाल्छ। अब कसले बताउनुदेखि अब रामले बताउनु पर्यो, रामले बताएपछि चाहिँ नि बल्ल त्यो अनुभवमा आउँछ। किनभने भन्दाखेरि तपाईँभित्रको आत्मा त रामै हो, त्यहाँभित्र अनुभव गर्ने तपाईँ नै भएको हुनाले उसैले अनुभव गर्छ। अब बताउँछ उसैले, अनुभव गर्छ उसैले। कुरा बुझ्नु कि बुझ्दैन यो कुरा? अनुभव अपरोक्ष अनुभवको कुरा बुझ्नुभयो? अनुभव रामले बताएको चाहिँ हुने, सीताले बताएको किन नहुने? सीता प्रकृति द्वैत भेद माया स्वरूपिणी भनेर भनेको छ, उनले बताउनु जस्तो हुँदैन, अर्काले बताएको गुरुले बताएको जस्तै भयो त्यो है। अब आफैले अनुभव गर्नुको लागि चाहिँ हनुमानभित्रको जो चेतन तत्त्व हो त्यो राम तत्त्व नै भएको हुनाले त्यहाँभित्र अनुभव गर्ने कसले त उही रामले नै अनुभव गर्नु पर्यो, अनि हनुमानलाई फाइदा हुन्छ हो। त्यसैले उद्धरेद आत्मनात्मानम मगरङ संसार बारिदेऊ भने पनि छ। त्यसैले अब आफ्नो आत्मा अनुभव गराउने कसले? अब रामले भन्न थाल्नुभयो कुरा भन्नु, र सीताले भन्ने कुरा सकियो। अब रामले भन्ने कुरा भयो, सुरु भयो है। मलाई यहाँ घडी पनि हेर्नुहुन्छ, ढिला पनि भइसक्यो, उता जान्छ अर्खामा। अब राम भन्दै हुनुहुन्छ, राम तत्त्वको बारेमा रामै भन्दै हुनुहुन्छ। ब्रह्मस्वरूप रामले अनुभव गरेको ब्रह्मानन्द, अनि आफै बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, कसलाई बताउनुहुन्छ? हनुमानभित्र भएको चेतनलाई। हनुमानभित्र भएको चेतन भने रामै हो, बाहिरको शरीर मात्रै हनुमानको हो, भित्रको चेतन त रामै हो। त्यसैले आफैले भनेर आफै अनुभव गर्दै हुन्छ। अब भन्दै हुनुहुन्छ ततो राम स्वयं प्राह हनुमन्तमुपस्थितम्। हेर हनुमान, म आफै भन्छु अब भनेर थाल्नुभयो, आफै भन्न थाल्नुभयो राम स्वयं प्राह। शृणु तत्त्वं प्रवक्ष्यामि ह्यात्मानात्मपरात्मना। तिमीलाई हेर हनुमान सुन, तिमीलाई आत्मा के हो, अनात्मा के हो, परमात्मा के हो, यो म बताउने छु भन्नु। अब आत्मा, अनात्मा र परमात्मा तिनवटा कुरा बताउँछु भन्नुभएको छ है, तिनवटा कुरा। किनकि संसारमा यो तिन कुरा मात्रै छ, अरू केही पनि छैन। कि अनात्मै अनात्मा छ, कि तपाईँ आत्मा हुनुहुन्छ, कि परमात्मा छ। यही कुरो बताउँदै हुनुहुन्छ। एउटा दृष्टान्त दिनुभयो उहाँले, भगवान् रामले दृष्टान्त दिनुभयो। के को दिनु भनेदेखि आकाशको दृष्टान्त दिनुभयो। आकाशको दृष्टान्त हुनुहुन्छ आत्मा अनात्मा परात्मा। आकाशस्य यथा भेद दृश्यते त्रिविधो महान्, जलाशय महाकाश तद्वत् छिन्न एव हि प्रतिबिम्बाख्यम परम दृश्यते त्रिविधम नव। बुद्धि अवच्छिन्न चैतन्यम, यो चाहिँ दृष्टान्त। बुद्धि अवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। सर्वस्व यही वेदान्त यही छ। भयभरको वेदान्त जम्मै यहीँ छ, राखिदिनु हो। आकाशमा जम्मा तिनवटा आकाशको कल्पना गर्नुभयो। एउटा घैँटो ल्याएर राखियो, यहाँ घैँटो ल्याऊ हनुमान भन्यो, माटा घैँटो राख्यो, पानी हाल, पानी हालिदिनु। प्र्याक्टिकल वेदान्त याद गर्नुहोस्। पानी हाल्यो, खुल्ला आकाशमा बाहिर थियो, छेक्या थिएन यस्तो। अनि राज्याभिषेकमा बाहिर सबैलाई बोलाएर पुरस्कारमा लगाएको ठाउँ हो नि त त्यो, होइन, खुल्लामा। अनि आकाशमा अलिअलि बादल लागेर छ, अनि गाउँथेलेहरू फराकफुरुक यसो नाच्दा रहेछन्, उड्दा रहेछन्, त्यहाँ देखिरहेको छ। अनि हनुमानलाई भन्नुभयो दृष्टान्त दिँदै तिनवटा आकाशमा या त्यसबाट तिनवटा आत्मा अनात्मा र परमात्मा चिनाउँदै हुनुहुन्छ। यहाँ पनि आकाश तिनवटा देखाउँदै हुनुहुन्छ। घैँटोमा पानी हालिसकेपछि त्यो पानीमा त्यहाँभित्र हेर त आकाश देखिँदैन हनुमान, के देख्छौ तिमीले? हेर त है, यहाँ निलो आकाश पनि देख्छु म, अलिकति बादलका टुक्रा पनि यसो गइरहेको हिँडिरहेको देख्छु।
र दुई दुई चारवटा चराचुरुङ्गी फराकफुरुक गरेर हिँडेका गौँथली चराहरू पनि हिँडेका देख्छु मैले भने भन्नुभयो हनुमानले। पानीमा देखिन्छ नि त, यहाँ पानी राखेर देखिन्छ नि, होइन र? देखिन्छ। हो, त्यो पानीमा तिमीले देखेको जलाकाश हुन्छ, त्यसलाई जलमा देखेको आकाशलाई जलाकाश हुन्छ। प्रतिबिम्ब आकाश पनि भन्छ, आकाशको प्रतिबिम्ब हो त्यो, है, प्रतिबिम्ब आकाश हुन्छ पनि हुन्छ। पानीमा देखेको तिमीले जो देखेको यो आकाश हो, यो आकाश चाहिँ नि मिथ्या आकाश हो, यो अनात्मा हो, यो उत्पन्न पनि हुन्छ, यो नाश पनि हुन्छ भन्नुभयो रामले। यो अनात्मा स्थानीय छ, अनात्मा उत्पन्न पनि हुन्छ, अनात्मा नाश पनि हुन्छ। दृष्टान्तमा यो प्रतिबिम्ब आकाश हो, यो जलाकाश, यो चाहिँ उत्पन्न पनि हुन्छ, नाश पनि हुन्छ, यो अनात्मा स्थानीय छ। नभए त्यहाँ पानी पोखेर हेर त, अहिले पानी हाल्यो उनीहरूले देख्यो, अब पानी पोख्यौ त, हे पानी पोख्दै, हनुमानले पानी पोख्दै, अब देखाउ त त्यहाँ अहिलेको जस्तै निलो आकाश, सानो टुक्रा बादल हिँडिरहे, चराचुरुङ्गी फरक कुरा देखिन्छ कि देखेन, हेर त, छैन, देखिँदैन। हो, अहिले त देखियो, त्यो उत्पन्न पनि हुन्छ, त्यो नाश पनि हुन्छ, नाम रूप हो त्यो। जलाकाश पनि नाम र त्यो रूप जुन देखा निलो बादल टुक्रा देखे त्यो रूप, त्यो दुइटै नाश भए, उत्पन्न पनि, पानी हाल्दाखेरि उत्पन्न भयो, पानी पोख्दाखेरि नाश पनि भयो, त्यो अनात्मा हो, यो अनात्मा स्थानीय छ। यो दृष्टान्तमा फेरि मिलाउँला एकछिनमा, बुद्धवचन चैतन्य नगएर। अब घैँटोभित्रको आकाश एउटा, अब जलाकाश त नाश भइसक्यो, घैँटोभित्रको आकाश एउटा, महाकाश एउटा, दुईवटा बाँकी, तिनवटा आकाश थियो नि त है। एउटा जलमा भएको आकाश, एउटा घैँटोभित्रको आकाश र एउटा माथि, तिनवटा आकाश थिए। एउटा आकाश नाश भयो, अनात्मा भएको पनि नाश भयो, अनात्मा भयो त्यो। अब आत्मा र परमात्मा बाँकी रह्यो यहाँ। घैँटोभित्र भएको आकाश चाहिँ साँच्चीकै आकाश हो, यो नाश हुँदैन, यो नाश साँच्चीकै भएको नाश हुँदैन। घैँटोभित्रको आकाशलाई घटाकाश भनिन्छ, यो नाश हुँदैन। तर महाकाशभन्दा भिन्नै जस्तो चाहिँ लाग्छ, भिन्नै जस्तो चाहिँ लाग्छ। त्यो ठुलो छ, यो सानो छ, त्यहाँ प्लेन उड्छ, घैँटोभित्र प्लेन उड्दैन, होइन, सानो जस्तो लाग्छ। हुन चाहिँ साँच्चीकै हो, यो सत्य नै हो है, यो आकाश हनुमान, यो सत्य हो। तर तर यो त्योभन्दा भिन्न छैन, त्यो माथिको महाकाशभन्दा यो घैँटोभित्रको आकाश भिन्न छैन। पहिला सत्य भन्नुभयो, पहिला, अनि त्यसपछि माथिको ठुलो भनिदिनु भयो, अनि यो तल घैँटोभित्रको चाहिँ सानो भन्नुभयो। त्यतिसम्म चाहिँ उसले बुझेको कुरा भयो, बुझाएको कुरो बुझ्नु त छैन भयो। अनि अब नबुझाएको कुरो भन्दै हुनुहुन्छ, यो घैँटोभित्रको आकाश र माथिको ठुलो आकाश एउटै भनिदिनु भयो है। उसले त दुइटै, हनुमानले त दुइटै देखाएको छ नि त, घैँटोभित्रको आकाश एउटा सानो पनि हो, आकाश दुइटा देखियो, होइन। अनि त्यसपछि होइन, मैले त दुइटै देखिरहेको छु नि प्रभु भने हनुमानले त्यही भन्न बल्ल हिम्मत गरे। यो त सानो देख्छु, अनि त्यो माथिको चाहिँ ठुलो देख्छु, मैले त दुइटा देखेँ, भिन्दै देखिन् त, यो सानो र ठुलो पनि छ, एउटै भन्नुभयो हजुरले, यो त मैले बुझिनँ नि भने। त्यसरी यो घैँटो फुटाइदियो, त्यसरी यो घैँटो फुटाइदियो घैँटो। हनुमानले अब कता कता पहाड त हानी, यसो हानी, त्यही घैँटो गयो। अब देखाउ त त्यो भित्रको आकाश, अहिलेको आकाश देखाउ त भन्दाखेरि छैन, छैन, खोइ त, त्यो त महाकाशमा गएर मिल्यो। कहाँनेरिबाट गएर मिल्यो भन त, कहाँनेरिबाट फुर्र गएर, अनि कहाँनेर पुगेर यहीँ मिलायो कि उहीँ गएपछि मिलायो, कहाँको मिलायो भन्दाखेरि कहीँ गएको पनि छैन, महाकाशै छिर्या हो। घडा रूपी उपाधिले परिचिन्न अथवा घेरिएको हुनाले त्यसको नाम घटाकाश भन्ने भएको हो। घैँटो रूपी उपाधि नहुँदाखेरि महाकाशको महाकाशै भयो। घटाकाश भन्ने छुट्टै वस्तु होइन, महाकाश मात्रै हो। जलाकाश पनि महाकाश नभइदिएको भए देखिँदैन थियो, नभइदे बिम्बरूप आकाश नभइदिएको भए प्रतिबिम्ब देखिँदैन थियो। घटाकाश पनि महाकाशकै रूप हो भनेपछि आकाश त एउटा मात्रै हो। त्यसैले जलाकाश अनात्म पदार्थ हो, घटाकाश आत्म पदार्थ हो, आत्मवस्तु हो, महाकाश चाहिँ परमात्मा वस्तु हो, परमात्मा वस्तु देखाउँदै हुनुहुन्छ चाहिँ। यो अहिले दृष्टान्तमा ल्याउनु चाहिँ घटे बिन्ने, त्यो त सुखदेवले भन्नु, यहाँ चाहिँ नि रामले भन्दै हुन्छ। सुखदेवले नि यही दृष्टान्त गर्नु, त्यहाँ चाहिँ जलको आकाश छैन, खालि घटाकाश मात्रै छ। त्यहाँ के भन्नुभयो, घटे बिन्ने यथा आकाश
आकाशस्य यथा पुरा एवं देहि मृते जीवो ब्रह्म सम्पद्यते पुनः। यो चाहिँ सुखदेवले भागवतमा बताउनु भयो। अब यहाँ चाहिँ नि के बताउनुहुन्छ राम भन्दाखेरि तीनटा आकाशको कल्पना गरेर यी तीनटै आकाश एउटै हो है, भिन्नता छैन है। जलाकाश अनात्मा हो, नाम रूप मात्रै उत्पन्न भएको हो। पानी पोख्ने बित्तिकै नाम रूप हराउँछ। अहिले पानी थिएन, आकाश पनि थिएन, पानी हाल्यो घैँटोमा, आकाश फेरि आयो, पानी पोख्यो, आकाश फेरि गयो। आउनेवाला जानेवाला यो उत्पन्न र नाश पनि हुन्छ नाम रूप। तर भित्रको घैँटोभित्रको आकाश चाहिँ साँच्चीकै आकाश हो। यो आकाश चाहिँ नि दुईवटा जस्तो लागे तापनि महाकाश नै छिरेको हो, अर्को वस्तु होइन। दृष्टान्त क्लियर भयो है, दृष्टान्त यो। अब दृष्टान्तमा आउनु पर्यो यो हामी दृष्टान्तमा है। प्रतिबिम्बाख्यम अपरम दृश्यते त्रिविधो नव बुद्ध्यवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। दृष्टान्त चाहिँ यो हो, बुद्ध्यवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। यो हो सर्वस्व अहिलेसम्मको बुझ्नुपर्ने कुरो यो हो वेदान्तको। व्यापक भएको ब्रह्मचेतन एउटा सबैलाई थाहा भएको कुरो। अनि यहाँ बुद्धि नाम गरेको तत्त्व एउटा छ। कसैले अन्तःकरण भन्छन्, कसैले मन भन्छन्, कसैले चित्त भन्छन्, कसैले बुद्धि भन्छन्। अहङ्कार त कसैले मात्रै लिँदैन नाम त्यो अहङ्कारको, कसैले लिँदैन त अहङ्कारको। त्यो त अहङ्कारी छ भनिहाल्छन्, नराम्रो मानिहाल्छन्, त्यसलाई लिँदैन। तर मन चित्त बुद्धिको चाहिँ लिन्छन्, अथवा अन्तःकरणको लिन्छन्, अन्तःकरणले पाइहालिन्छ। अन्तःकरणलाई ढाकेर बसेको चेतन भने पनि हुन्छ, बुद्धिलाई ढाकेर बसेको चेतन भने पनि हुन्छ। भगवान् रामले यहाँ बुद्धि शब्द लिनुभयो। बुद्ध्यवच्छिन्न चैतन्यम, बुद्धिलाई ढाकेर बसेको चेतन, व्यापक भएको ब्रह्मचेतन। एउटा तीनटा चेतनको कल्पना भयो यहाँ पनि है। तीनटा आकाशको कल्पना भए चाहिँ यहाँ पनि तीनटा चेतनको कल्पना गरियो। के एउटा व्यापक भएको ब्रह्मचेतन, त्यो त बुझिहालेको कुरा हो। अर्को तपाईँ हाम्रो यहाँ बुद्धि छ, बुद्धिलाई ढाकेर बसेको चेतन। व्यापक भएपछि त बुद्धिलाई ढाक्ने भयो, टाउका पनि ढाक्ने भयो, खुट्टा पनि ढाक्ने भयो, बुद्धि पनि ढाक्ने भयो, सबैतिर ढाक्ने भयो। तर अरूलाई नलिएर बुद्धिलाई ढाकेर चाहिँ चेतन लिनुभयो। बुद्धिलाई ढाकेर बसेको चेतनको नाम आत्मा। आत्मा भने बुझ्नुभयो है। व्यापक भएको चेतनको नाम ब्रह्म परमात्मा। अनि त्यही व्यापक चेतन यहाँ बुद्धिलाई ढाकेर बसिया हुनाले बुद्धिलाई ढाकेर बसेको चेतनको नाम आत्मा। आत्मा अर्को छुट्टै केही होइन, ब्रह्मचेतनै हो। तर बुद्धिलाई मात्रै ढाकिया हुनाले आत्मा भने नाम। यति नाम भएकोलाई मात्रै आत्मा भने हो। बाहिर हुने बित्तिकै यो परमात्मा हुन्छ, फेरि परमात्मा भइहाल्छ फेरि यो बाहिर। यहाँभित्र हुन्जेल मात्रै आत्मा हो। जब यहाँबाट निक्लिन्छ त के हुन्छ, परमात्मा हुन्छ हो आफै। बुद्धिलाई ढाकेर बसेको चेतन नाम आत्मा। यति भयो है। अब बुद्धि कस्तो छ भन्दाखेरि तरल छ, तरल जस्तो माने पानी जस्तै भनौँ न, पानी जस्तै तरल। पानीको यस्तै आकार भन्ने छैन। पानीको कुनै गिलासमा हाल्यो भने त्यो पानी गिलास जस्तै भएर आउँछ आकार। पाइपमा हाल्यो भने लामो भएर आउँछ त्यही पानी, होइन त? त्यही पानी थालमा हाल्यो भने जम्मै फिजारेर बस्छ। रूप जस्तो भाँडो त्यतै बदल्छ। भाँडोको आकार लिन्छ। जसरी पानी त्यस्तो हुन्छ, त्यसै गरी बुद्धि पनि त्यस्तै छ। तपाईँले मनले गाई चिताउनु भने गाईको आकार लिन्छ, अहिले सम्झिन्छ। हात्ती चिताउनु भने अगाडि सुन्नु भएको सम्झिहाल्छ। गणेश सम्झ्यो भनेदेखि त हात्ती अगाडि सुन्नु भएकै गणेशको आउँछ नि झलझली। शिवजीको हातमा डमरू ल्याएर त आउँदैन गणेश भन्दाखेरि त, होइन? अगाडि सुन्नु भएकै आउँछ। अनि नारायण सम्झिनु भयो भनेदेखि गणेश जस्तो हात्तीको अनुहार त आउँदैन, त्यो सुनबाट क्या शङ्खचक्र गदा पदम लिएकै आउँछ नि, होइन? जस्तो चितायो हाम्रो बुद्धि पनि त्यहीमा परिणत हुन्छ। तरल छ क्या, यो तरल छ। अब बुद्धिले चेतन तत्त्वलाई पायो भने चिदाभास खडा हुँदैछ है। तपाईँ सुन्दै जानु होला, मसिनो कुरा वेदान्तको। बुद्धि कस्तो छ भन्दाखेरि चेतन तरल भएको हुनाले चेतनलाई प्राप्त गर्यो भने प्रतिबिम्ब बनाइहाल्छ। पानीले यसो हेऱ्यो भनेदेखि तपाईँको छाया देखाइहाल्छ नि, होइन र? हात देखाए हातैको छाया देखाउँछ,
यसको देखायो भने यसैको छाया देखाउँछ। पानीको काम त्यही हो, तरल छ जस्तो वस्तु भयो त्यस्तै देखाउँछ। हो, बुद्धि पनि त्यस्तै छ। चेतन पायो भने त्यस चेतनको मात्रै, अरू गर्दैन यसले। अरू पनि अरू अरू आकारमा बदलिन्छ, चेतनको पनि प्रतिबिम्ब बनाइदिन्छ। हेर्नुहोस्, चेतन त यहाँ छँदैछ, बुद्धि अवच्छिन्न चेतन त छँदैछ आत्माको। त यहाँ पर्ने बित्तिकै, चेतन पर्ने बित्तिकै बुद्धिले के गर्छ, आत्माको प्रतिबिम्ब बनाइदिन्छ। आभास, आत्मा चित, चित स्वरूप हो चेतनलाई। चित भन्छ सत्य, चित आनन्द भन्छ नि। चित, आत्मा चित स्वरूप छ। अनि त्यसले प्रतिबिम्ब बनाउँदाखेरि के हुन्छ, आत्माको जस्तै त्यो अर्को देखाइदिनु भएको हुनाले आभास हुन्छ, खडा हुन्छ। ऐनामा आफ्नो मुख देखे चाहिँ आफ्नो जस्तै यहाँ जस्तो त्यस्तै देखिन्छ नि, ठ्याक्कै देखिन्छ उस्तै त्यस्तै। मुख त त्यो होइन, ऐनाको मुख त मुख होइन, त मुखको आभास हो, प्रतिबिम्ब हो नि त, मुखको आभास हो, आभास हो। त्यस्तै त्यही बुद्धिमा प्रतिबिम्बित भएको जो चेतन हो, त्यो चेतन नभएर चित नभएर चितको आभास हो, प्रतिबिम्ब हो। उसले बनाइहाल्छ, प्रतिबिम्ब बनाइहाल्छ। बुझ्नुभयो है? यहाँ निन्द्रा लाग्ने कुरा छ यहाँ, किनकि मसिनो कुरा हो नि त वेदान्तको। यो बुझ्यो भने सबै बुझ्छ। फेरि एउटा व्यापक भएको चेतन, ब्रह्मचेतन परमात्मा है, दृष्टान्त लाउँछु। अर्को व्यापक भएपछि बुद्धिमा पनि पर्ने भइहाल्यो। परेपछि बुद्धिलाई ढाकेर बसेको चेतन आत्मा। यतिसम्म बुझ्यो है? यतिसम्म बुझ्यो नि? अब बुद्धिमा प्रतिबिम्बित भएको चेतन त्यही आत्माको प्रतिबिम्ब भन्नुहोस् यहाँ। हो, आत्मामा प्रतिबिम्बित भएको चितको आभास, छाया भनौँ न, चितको छाया, चितको छाया, चितको आभासको नाम हो चिदाभास। हेर्नु है, चितको आभास भएको हुनाले यसलाई चिदाभास भनियो। यतिसम्म बुझ्यो है? चिदाभास खडा भयो। यो अनात्मा हो, चिदाभास अनात्मा हो। बुद्धिलाई ढाकेर बसेको चेतन आत्मा हो, व्यापक भएको चेतन परमात्मा हो। तिनवटा कुरा बताउँछु भन्नुभएको थियो, आत्मा, अनात्मा, परमात्मा। तिनवटा कुरा बताउँछु भन्नुभएको थियो, बताउनु भयो। अब हामीले विचार गर्नु पर्यो त्यहाँनिर। ब्रह्म व्यापक भएको हुनाले छ भने तपाईँ सबैलाई ढुक्क भइसकेको छ, केही विचारै गर्नु परेन। अब बुद्धिलाई ढाकेर बसेको चेतन चाहिँ आत्मा रहेछ है, यति चाहिँ भन्नु पर्यो। अब यहाँ छ त भनेको छ, कहाँ छ कहाँ छ? यहाँ बुद्धि अवच्छिन्न चेतन भन्नुभयो। उहाँ हृदय रूपी गुफामा भन्नुहुन्छ, ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति। हृदय बसेको छ होइन, हृदय बनाएको छ। त्यहाँ बसेर मुटुको धड्कन गरिदिन्छ उसले, त्यो चेतनले धड्कन गरेपछि अनि बल्ल मुटु चलेपछि सारा कुरा चल्छ। नत्र मुटु नै चलेन, सबै गइगयो। अब चिदाभास भनेको बुद्धिमा प्रतिबिम्बित भएको चेतन, जसलाई आभास चेतन भन्छ, छाया, त्यसको नाम हो चिदाभास। यो चाहिँ अनात्मा हो। अनात्मा भए तापनि खुब विचार गर्नुहोस् है, त्यो चिदाभास अनात्मा भए तापनि त्यो जड पनि हो। फेरि एक त छाया, त्यो जड हो। फेरि चेतन त आत्मा हो, त्यो त जड हो, त्यसको छाया हो, त्यसमा जड हो। जड भए तापनि ती आत्माको सत्ता पाएको हुनाले, आत्माको सन्निधि पाएको हुनाले ऊ के भन्छ, ब्रह्मको सत्ताले म सारा संसारलाई सृष्टि गर्छु भनेर मायाले भने चाहिँ यो चिदाभास पनि आत्माको सत्ता पाएर आफू के भन्छ, जडबाट चेतन बन्छ। हेर्नुहोस्, जडबाट चेतन बन्छ। अस्ति नै ताउको दृष्टान्त दिएको थिएँ। बेसकन आगा रोटी पकाउँदाखेरि त्यो चाहिँ दाउरा बालेपछि, ग्यास बालेपछि ताउमा पोल्छ पोल्दैन? आगोको सत्ताले, सन्निधिले गएर पोल्या त हो नि। चिजड ग्रन्थि पनि भनिन्छ, चिजड ग्रन्थि पनि भनिन्छ, पोल्या त हो नि, किन पोल्थ्यो र? त्यस्तै यहाँ पनि त्यो पोल्नेवाला बन्यो, ताउ पनि पोल्नेवाला बन्यो। फलामको ताउ चिसो पनि तातो भएर आयो चाहिँ सन्निधिले। त्यस्तै चिदाभास पनि आत्माको सत्ता पायो भने चेतन बन्यो, जड पनि चेतन बन्यो। चेतन बनेर के अरे, साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी। आभास चेतन सहित बुद्धिमा म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता हुँ, म जान्ने सारा गर्नेवाला मै हुँ भन्छ। आत्माले होइन, परमात्माले होइन, बुद्धिलाई ढाकेर बसेको चेतनले पनि होइन, व्यापक भएको चेतनले पनि होइन, बुद्धिमा प्रतिबिम्बित भएको चेतनले बुद्धिमै बसेर, अन्त होइन, बुद्धिमै बसेर
त्यही आत्माको सत्ता पाएर म कर्ता हुँ भन्छ। आफू चेतन बन्छ, अब सारा काम गर्छ। तपाईँले घर बनाउने काम, छोराछोरी पाउने काम, अफिस जाने काम, धेरै सारा काम छ चिदाभासले गर्छ। आत्मा त कर्ता होइन, अकर्ता हो। अकर्ता हो। बुद्धि अवच्छिन्न चैतन्यमा एकम पूर्णम थाहा परम। अब एकम पूर्णम थाहा परम बताउँदैछु, हेर्नुहोस् है। आभासत्व परम बिम्ब भूतमेव त्रिधाचिति साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी। साभास बुद्धि कर्तृत्व त अहिले आइहाल्यो। आभास चेतन सहित बुद्धिमा कर्तृत्व भक्ति प्रमाणित भाव हुन्छ, अविच्छिन्न विकारिणी। त आभासस्तु परम बिम्ब भूतमेव त्रिधाचिति। अब दृष्टान्त त्यहाँ देखाउनुहुन्छ, अब त्यसलाई हटाउँदै जानुहुन्छ। अब अहिलेसम्म त तिनवटा खडा भयो, अब हटाउँदै जानुहुन्छ। आभासस्तु मृषा बुद्धि। आभास चेतनको मिथ्या हो, सत्य होइन त्यो, अनात्मा हो, सत्य होइन त्यो। छाया कहिले सत्य हुन्छ? हुँदैन नि, हुँदैन नि। छाया हो, प्रतिबिम्ब हो नि त। तपाईँको ऐनामा देखा अनुहार तपाईँ साँच्चै त्यही अनुहार तपाईँ हो त होइन नि। त्यस्तै त्यो आभास चाहिँ के हो? त्यो चाहिँ मिथ्या हो। आभासस्तु मृषा बुद्धि। मृषा आभास त मृषा मिथ्या हो। बुद्धि र विद्या कार्य मुच्यते। त्यो बुद्धि चाहिँ के हो? अविद्याको कार्य हो। पहिला चिदाभास गयो, यो चाहिँ के त? यो चाहिँ अनात्मा रहेछ, यो मिथ्या रहेछ भनेर पन्छाइयो, छोडियो त्यसलाई। अब आत्मामा आयो, आत्मामा आयो है। अब आत्मा किन भने भन्दाखेरि बुद्धिमा पर्या हुनाले भने हो। बुद्धिको घेराभित्र पर्या हुनाले आत्मा भने हुन त यो परमात्मा नै हो, व्यापक ब्रह्म नै हो। तर बुद्धिलाई ढाकेर बस्या हुनाले यसलाई हामी के भन्यौँ? आत्मा भन्यौँ। अब यसलाई हटाउँदै हुनुहुन्छ, एउटै एकता गर्दै हुनुहुन्छ। आत्मा र परमात्माको एकता गर्दै हुनुहुन्छ भगवान् राम। आभासस्तु मृषा बुद्धि र विद्या कार्य मुच्यते। अविद्या, यो बुद्धि चाहिँ के हो? बुद्धि अविद्या कार्य मुच्यते। अविद्याको कार्य हो। बुद्धि के हो? अविद्याको कार्य हो। म को हुँ भनेर चिदाभासलाई लिएर म यस्तो कर्म गर्नेवाला हुँ, यति पढेको हुँ, यो जातको, यति यो थरको, यो ठाउँमा घर भएको, यति चाहिँ उमेर भएको, यति धन सम्पत्ति भएको, यति जग्गा जमिन भएको, यति छोराछोरी भएको भन्ने जो परिचय हो हाम्रो, त्यो भनेको चिदाभासको हो। त्यस्तो भनिरहे हामीलाई रामले के भन्नु भने यो त मिथ्या हो है। के अनात्माको पछि लाग्यो तिमी? यो त मिथ्या हो, किन पछि लाग्यो? छायाको पछि लाग्ने हो। ऐनाभित्रको मान्छेलाई म भन्ने हो तिमी? रामले यसो भन्दै हुनुहुन्छ। यहाँको अनुहार पो तिम्रो अनुहार हो त, छायाको अनुहार तिम्रो हुन्छ कहीँ? राम भन्दै हुनुहुन्छ है हनुमानलाई। ए हनुमान यो बुद्धि पर्छ हो। अब हनुमान फर्किए आफूपट्टि। ए अहिलेसम्म त म सेवा गर्नेवाला थिएँ, सबभन्दा ठुलो भक्त सेवक भन्थेँ, यो होइन रहेछ। किनकि म त त्यसो गर्नेवाला नै होइन रहेछु। ए ल चाहिँ हनुमान फरक्क आफूपट्टि फर्किए। अनि बताउँदै हुनुहुन्छ त्यहाँ त, तिमी त्यो चिदाभास होइनौ है। चिदाभास कर्ता हो, गर्नेवाला कर्ता हो, भोक्ता हो, परमात्मा सारा गर्नेवाला। त्यो चिदाभास हो, त्यो मिथ्या हो। त्यो छाया हो। त्यो छाया, तिमी त छाया बिम्ब हो, प्रतिबिम्ब होइन। तिमी बिम्ब स्वरूप हो। तिमी बुद्धिलाई ढाकेर बस्या चेतन चाहिँ तिमी। अहिलेसम्म आइयो बुद्धिलाई ढाकेर बस्या चेतन चाहिँ हामी। यहाँ पनि हनुमानलाई मात्र भनेन, हामीलाई पनि भने यो कुरो। अब त दुईटा चेतन भयो, बाँकी रह्यो। यो त साँच्चीकै चेतन हो। यो त घटाकाश साँच्चीकै भए चाहिँ यो बुद्धिलाई ढाकेर बस्या चेतन पनि साँच्चीकै चेतन हो, साँच्चीकै चेतन हो। अब यहाँ बताउँदै हुन्छ बुद्धि अविद्या कार्य उच्यते। यो बुद्धि चाहिँ अविद्याको कार्य हो, अविद्याको कार्य हो। अविद्या नै कि आफूले आफूलाई नजान्ने। त्यो बुद्धिलाई ढाकेर बसेको चेतन चाहिँ म हुँ भनेर नजान्ने। त्यो प्रतिबिम्ब भएको चिदाभास कर्ता चाहिँ म हुँ भनेर जान्यो, विपरीत ज्ञान भयो, उल्टो ठुलो नोक्सान भयो। यहाँ बरु नजाने भएदेखि बताइदेखि जान्दथ्यो। नजाने मात्रै होइन, यसले जान्न चाहिँ जान्यो, उल्टो जान्यो, खतम भएन। उल्टो जानेपछि खतम भयो नि। बरु यहीँ बसिरहे भएदेखि पशुतिर जान अलिकति नजिक हुन्थ्यो होला। के गर्यो त भने उल्टो गयो, ऊ पर पुग्यो, धेरै पर गयो, यहाँ उता गयो। अब पशुपति त झन्झन टाढा भयो नि त। झन्झन टाढा भयो चाहिँ के गर्यो त अहिले भन्दाखेरि त्यही चिदाभासलाई म भन्न थाल्यौँ।
थाले हुनाले उल्टो बुद्धि भयो। हेर उल्टो बुद्धि भन्छ नि कहिले कहिले, उल्टो बुद्धि नै यही हो। वस्तु छ आफू आत्मा, भन्छौँ चिदाभास। मुखले भन्छौँ आत्मा, व्यवहार जम्मै चिदाभास, सबै व्यवहार चिदाभास, भित्र घुस्दै हुँदैन। नुहाएको त हो, पानीमा मजासँग खलखली नुहाएको हो, एकादशी नुहाएकै होला नि पक्कै पनि, नुहाएको त हो, जम्मै पानी छालाबाट बाहिर तर्केर गयो, भित्र छिर्दै छिर्यो, भित्र गएको हो त होइन नि। नाकबाट भित्र पनि गएन, काँडाभित्र पनि गएन, मुहाभित्र पनि गएन, अरूबाट जाने झन् छालाबाट जाने कुरै भएन, जम्मै पानी तर्केर गयो। अलिअलि भएको चिसो पनि रुमालले पुछेर सिद्धि, भित्र पानी छिर्दै छिर्यो। के नुहाएको? हात्तीको स्नान किन हाम्रै स्नान हेरौँ न, हात्तीको स्नान भनिन्छ नि होइन, धुलै हाल्छौँ अरे। आफू त्यस्तो भयो। त्यसैले आफू आत्मा, त्यो बुद्धिलाई ढाकेर बसेको चेतन आफू भनिम चिदाभास हो। अब यहाँ हेर्नुहोस् न, चिदाभास भने हुनाले अविद्या आयो। अविद्या आएपछि चिदाभास खडा भयो, न त चिदाभास खडा हुँदैन थियो। अविद्या आएको भने चिदाभास खडा भयो, अविद्याको कार्य हो, अविद्याकै कार्य हो। त्यसैले बुद्धि अविद्या कार्य मुछिँदैन। अब त्यो बुद्धिलाई ढाकेर बसेको चेतन चाहिँ म हुँ भनेर निश्चय गर्नुहोस् त। एकछिन बसेर, एकैछिन मात्रै, आधा सेकेन्ड नै किन नहोस्, एक सेकेन्ड पनि पुरा गर्नु पऱ्यो। चिदाभासतिर ध्यान पटक्कै नदिएर बुद्धिलाई ढाकेर बसेको चेतन म छु भन्ने तपाईँ हुनुहुन्छ जसले म छु भने त्यो छु मात्रै लिनुहोस्। शरीर इन्द्रिय मन बुद्धि आदि केही नलिनुहोस्, त्यही छु मात्रै त तपाईँ हो, त्यही त आत्मा हो। त्यो आत्मा भयो निश्चय गर्नुभयो भने, अहिले एकै मिनटमा निश्चय गर्नुभयो भने तपाईँ आत्मा हुनुभयो, आत्मामा स्थित हुनुभयो। आफ्नो बोध भयो, आफ्नो बोध हुनुको अर्थ ज्ञान हुनु हो। ज्ञान हुनुको अर्थ सुन्दै जानु, ज्ञान हुनु हो। ज्ञान हुनुको अर्थ अज्ञान नाश हुनु हो, अज्ञान नाश हुनु हो। अज्ञान नाश हुनुको अर्थ चिदाभास खडा नहुनु हो, किनकि अविद्याको कार्य हो चिदाभास। अविद्या नै नभएपछि ब्रह्म, त्यही विद्या त हो नि, ब्रह्मविद्या भनेको त्यही हो। त अविद्या नै नष्ट भइसकेपछि अविद्याको कार्य चिदाभास रहँदैन। त्यो चिदाभासै नभएपछि म त्यो चेतन आत्मा कर्ता भोक्ता केही होइन। भित्रको म छु अनि जो होस स्वरूप हो त्यो कर्ता भोक्ता केही होइन, प्रमाता केही पनि होइन, छु मात्रै। त्यसैले अविद्या कार्य मुच्यते। है कति कति मसिनो कुरा, एकदम अत्यन्त महत्त्वपूर्ण कुरा हो। यही हो ब्रह्मज्ञान गर्ने भनेकै, यहीँबाट हो, अपरेसन यहीँ हो गर्ने हो। अन्यत्र गएर कहाँ जे सुने पनि केही हुनेवाला छैन। जति कथा सुने पनि केही हुँदैन। हेर्नुहोस्, मैले कथा पछि त्यही जोडिनँ केही पनि, त्यत्रो रामको कथा खर्र भनेर छिदाइदिने होइन। तत्त्वको कुरा चाहिँ यो हो। अब राम तत्त्व हेर्नुहोस्, राम तत्त्व तपाईँ बुझ्दै हुनुहुन्छ। भित्रको जुन चेतन सत्ता हो त्यो राम तत्त्व हो। त्यो आनन्द स्वरूप हो। छु भने तपाईँ आउनुहुन्छ, तपाईँ आनन्द स्वरूप पाइहाल्नुहुन्छ। तपाईँ खोज्नै जानु परेन, आफै पो रहेछ त्यो आनन्द स्वरूप। सत्स्वरूप म छु भन्ने थाहा पाइन्छ। चित स्वरूप म होस स्वरूपमा छु, चेतन स्वरूपै हुँ। आनन्द स्वरूप मलाई दुःखै छैन, त्यतिखेर तपाईँले विचार गरेर होला दुःखै छैन। अद्वितीय स्वरूप अर्को वस्तु नचिताएको हुँदा आफू मात्रै छ, केही पनि छैन, आफ्नो बोध भइरहेछ। त्यो पनि अर्कोले बताइदिएर सुने भएर होइन, आफ्नो अनुभव। अपरोक्ष, अपरोक्ष ज्ञान कस्तो अपरोक्ष। यसलाई ज्ञान नभएर अनुभव भनिन्छ, बोध भनिन्छ। ज्ञान भन्यो भने ज्ञाता ज्ञान के त्रिपुटी हुन्छ। ज्ञाता ज्ञान के होइन, ज्ञान गर्नेवाला म, ज्ञान गरिने वस्तु अर्को ब्रह्म, अनि मैले ब्रह्मको ज्ञान गरेको छु, यस्तो ज्ञान होइन। यो त त्रिपुटीको ज्ञान हो, त्रिपुटी सहित हो। त्यहाँ भेद हुन्छ, भेद हुनु हुँदैन, यहाँ अभेद हुनुपर्छ। जो ब्रह्म हो त्यही आत्मा हो, जो आत्मा हो त्यही ब्रह्म हो। त्यही आत्मा म हुँ भनेर निश्चय गरिहाल्नुपर्छ। म निश्चय गरेर म आत्मा नै हुँ। यही बुद्धिलाई ढाकेर बसेको जो चेतन छ म भित्र, त्यो चेतन यसैले के गर्छ, यहाँ बसेर सारा कर्महरूलाई यसले गर्नलाई प्रेरणा गरिरहेको छ, सत्ता दिइरहेको छ। इन्द्रियहरू चलायमान भइरहेका छन्, चेतन भइरहेका छन्। जड खुट्टो हिँड्छ, जड हातले काम गर्छ, जड आँखाले हेर्छ, जड कानले सुन्छ। यी सबै सत्ता पाएर उनीहरू चेतन जस्ता भए त भित्र चेतन छँदैछ। यसरी सारा गरिरहेको छ। यो चेतन जुन हो, बुद्धिलाई ढाकेर बसेको चेतन म छु भन्ने बोध निश्चय हुन साथ
अविद्या नष्ट भयो। अविद्या नहुनासाथ बुद्धि पनि छैन। यो बुद्धि अविद्याको कार्य हो। अब कारण अविद्या नै नभएपछि कार्य बुद्धि पनि रहँदैन, चेतन मात्र रहन्छ। हेर्नुहोस् अब यो चेतन अहिलेसम्म दुईटा चेतन थियो, ब्रह्म चेतन एउटा, बुद्धिमा परेको चेतन आत्मा एउटा थियो। अब बुद्धि नै नभएपछि अहिले घैँटै फुटाइदिसकेपछि घटाकाश नभए चाहिँ एउटै भए चाहिँ अब बुद्धि नै नभइसकेपछि अब त्यो चेतन त्यसलाई ढाकेर बसेको चेतन त व्यापक चेतन एउटै चेतन भइहाल्यो। अब गएर मिल्न पनि पर्दैन कतै गएर, किनकि उही आएर प्रवेश गरे हो। ऊ मात्रै छ, व्यापक भएको तत्त्व मात्रै छ, त्यही ब्रह्म हो। त्यस कारणले अहम ब्रह्मास्मि, त्यही ब्रह्म म हो। सर्वत्र व्याप्त भएको जो चेतन हो त्यही चेतन यहाँ बसेको थियो। यो बुद्धिले पनि नष्ट भएको हुनाले, बोध स्वरूपले बुद्धि नष्ट हुनाले अहिले म ब्रह्मस्वरूप छु बस। अब आत्मा भन्ने छुट्टै पनि छैन, अब ब्रह्म मात्रै छ। हेर्नुहोस् अब ब्रह्म मात्रै छ, त्यसैले एकमा स्थित हुन्छ। यो भावना जसले गर्छ त्यसैलाई फलिफाप हुन्छ। यही कुरो बताउँदै हुन्छ, साक्षिण्या रोप्यते भ्रान्त्या जीवत्वं तथा बुधै अविच्छिन्नं स्तु तद्ब्रह्म विच्छेदस्तु विकल्पत। त्यो आभास चेतनले गर्दाखेरि, अविद्याले गर्दाखेरि अविच्छिन्न भएको आफै भएको ब्रह्म आफूभन्दा भिन्न भइदियो, बाहिर छ, व्यापक छ, अन्यत्र छ भन्छ, यहाँ छ भन्दै भन्दैन। ब्रह्मलाई भन्यो भने आत्मामा जान्छ, बल्ल अलिकति घटाइहाल्छ, विच्छेद जस्तो भयो। अविच्छिन्न हुँदा पनि विच्छेद जस्तो भयो। अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पत अविच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते। त्यो अविच्छिन्न भएको जो ब्रह्म हो, त्यो आत्मा र ब्रह्मको अब एकता गरिन्छ, एकता गरिन्छ यहाँ। अविच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते। के द्वारा एकता गर्ने नि है? तत्त्वमस्यादि वाक्यैश्च, तत्त्वमस्या वेद अब हेर्नु, तत्त्वमस्यादि वाक्यैश्च सावासस्याहमस्तथा। आवास चेतन भित्र भएको त्यो आत्मचेतन व्यापक ब्रह्मचेतनको एकता गरिदियो। सावासस्याहमस्तथा ऐक्य ज्ञानं यदि उत्पन्नं महावाक्येन चात्मनो। महावाक्यले जब एकताको ज्ञान हुन्छ, एउटै हो भने कुरो निश्चय गर्छ। के हुन्छ त्यसपछि तदा विद्या सकार्यैश्च, अविद्या र अविद्याको कार्य दुइटै। तदा विद्या सकार्यैश्च नश्यत्येव न संशय, पुरै नाश हुन्छ, अब शङ्का छैन। तत्त्वमस्यादि वाक्य, तत्त्वमस्यादि वाक्यले के भने तत् भनेको ब्रह्म, तम भनेको तिमी। यिनीहरूको नि एउटा वाच्यार्थ एउटा लक्ष्यार्थ छ। तिमी भनेको यो परिचय बोक्नेवाला शरीरधारी यो होइन, यो वाच्यार्थ हो। भित्रको चेतना आत्मा लक्ष्यार्थ हो। ईश्वरको पनि के हो? सृष्टि स्थिति प्रलय गर्नेवाला चाहिँ यो वाच्यार्थ हो। यसलाई पन्छाइदेऊ, यसमा एकता हुँदैन। लक्ष्यार्थ शुद्ध चैतन्य सच्चित आनन्द स्वरूप ब्रह्म हो, त्यो लक्ष्यार्थ हो तत्को। त्यही सच्चिदानन्द स्वरूप तत्को लक्ष्यार्थ र सच्चिदानन्द स्वरूप तमको लक्ष्यार्थ दुइटै एउटै सच्चिदानन्द स्वरूप भएको हुनाले यो दुइटा एकै छ, दुइटा छैन, भेद होइन, दुइटा भएकै छैन, दुइटा जस्तो लाया मात्रै हो, एकता भएको छ। त्यसैले तिमी त्यही ब्रह्म हो, अर्को होइन है। तिमी त्यही ब्रह्म हो, तत्त्वमसि, तिमी त्यही ब्रह्म हो, अर्को होइन हो। प्रविष्टानि तथा तेषु न तेषु अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित। सारा एकता, यसरी एकता भइरहेको छ। एतद् विज्ञाय मद्भक्तो, मेरो भक्तले जसरी यसरी सारा कुरा बुझेर यो विचार गरेर आफू त्यसमा बस्छ भने एतद् विज्ञाय मद्भक्तो मद्भावाय प्रपद्यते, मेरै भावमा प्राप्त हुन्छ। म रामै बन्छ, ऊ रामै बन्छ। हेर्नुहोस् है, तपाईँहरू सबै रामै बन्नुहुन्छ। त्यसै विचार गर्दाखेरि है, अहिले त्यो अविद्याको कारणले भिन्दै जस्तो लाग्यो हो, थियो रामै बन्दैछ। त्यसैले एतद् विज्ञाय मद्भक्तो मद्भावाय प्रपद्यते, मेरै भावमा प्राप्त हुन्छ, रामै स्वरूप हुन्छ। यदि यो भावमा बसेर मेरो भक्ति नगरिकन अन्यत्र कुरामा लागिरहन्छ भनेदेखि मद्भक्ति विमुखा नामी शास्त्र गर्तेषु मुह्यताम्। मेरो भक्ति भएन भने शास्त्र रूपी गर्त भनेको खाडल, शास्त्र रूपी खाडलमा गएर जाकिन्छ। भक्ति भएन भनेदेखि त्यहाँ गएर जाकिन्छ। अनि न ज्ञानम न च मोक्ष स्यात् तेषां जन्म सतैरपि, न त्यसलाई ज्ञान हुन्छ न त्यसको मुक्ति हुन्छ। कहिले 100औं जना बितेर जाउन् केही हुँदैन, किनकि भक्ति नभएको कारणले। त्यसैले
भक्ति ज्ञानमा सबभन्दा ठुलो हो। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। भक्ति सबभन्दा ठुलो साधन हो। इदं रहस्यं हृदयं ममात्मनो। भगवान् राम भन्दै हुनुहुन्छ हनुमानलाई, इदं रहस्यं हृदयं ममात्मनो मय्यैव साक्षात् कथितं तवानघ। हे अनघ, यो अत्यन्त गोपनीय रहस्यमय जो ब्रह्मविद्या हो। इदं रहस्यम हृदयम ममात्मनो, म रामको हृदय हो यो। म ब्रह्मस्वरूप रामको हृदय नै हो, भित्रको मै त्यही हुँ। मयैव साक्षात् कथितं तवानघ। हे पाप रहित हनुमान, म आफैले बताएको तत्त्व तिमीलाई बताएको, अरूले बताएको नि होइन। म ब्रह्मस्वरूप रामले नै बताएको तिमीलाई। यति गोपनीय कुरो छ अहिलेसम्म। यस्तो पवित्र चिज मैले आज तिमीलाई बताइरहेको छु। मद्भक्तिहीनाय सठाय न त्वया दातव्यमिन्द्रादपि राजतोऽधिकम्। मद्भक्तिहीनाय सठाय, मेरो भक्ति नभएका मान्छेहरू स्वाट हुन्। त्यसलाई स्वाट भन्छन् है, अधिकार छैन त्यसलाई ज्ञान प्राप्त गर्ने। त्यसैले मेरो भक्ति नभएका स्वाटहरूलाई मद्भक्तिहीनाय सठाय न त्वया दातव्यम, तिमीले यो कुरो नदिनु है, यो ब्रह्मज्ञान नभन्नु है तिनीहरूलाई। मेरो भक्ति नभएका, भगवान्को भक्ति नभएका मान्छेलाई यो नभन्नु है, यो ज्ञान, यो त ब्रह्मज्ञान ब्रह्म हुने चिज हो, यो नभन्नु। यो किन भन्दाखेरि कहिले कतिजना तिमी त फेरि पैसा सम्पत्तिमा लोभमा परेर देउला नि। फेरि दृष्टान्त पनि दिनुभयो त्यहाँ। के दिनुभयो? इन्द्रको राज्यभन्दा पनि धेरै सम्पत्ति पायौ भने पनि यो नदिनु। दातव्यमिन्द्रादपि राजतोऽधिकम्। इन्द्रको राज्यभन्दा अधिक सम्पत्ति पाउँछौ भने पनि अभक्तलाई यो नदिनु। अभक्तलाई रामको भक्ति जसलाई गर्दैन, भक्त छैन भने त्यसलाई यो नदिनु। कुकुरको छालामा गाईको दुध राख्नु हुँदैन, हुँदैन दृष्टान्त आउँछ नि भने। यसरी ब्रह्मस्वरूप हामी राम स्वरूप यिनै छौँ। राम यिनै बस्नु भएको रहेछ। हामी रामै तत्त्व रहेछौँ। बाहिर बोक्रो व्यवहार चलाउनलाई मात्र रहेछ, यो बाहिर बोक्रो हो। बदम भनेपछि बाहिरको बोक्रो सहित भन्छौँ हामी। बदम त भित्रको गेडो मात्रै हो नि, होइन भन्नु त? बदम खनेर ल्याउँछौँ, बदम खनेर ल्याएपछि यो के हो सोध्ने बदम भन्छौँ नि हामी। बजारमा गएर बोक्रा बोक्रा छोडाएर चाहिँ नि अनि गेडा गेडा खा हुन्छ। अनि बोक्रा किन्न त जाँदैन नि त, गेडा बजार किन्दा त गेडा गेडा किन्छ नि, त्यो नि बदमै किने हो नि। अब यो बदम हो कि त्यो बदम हो त भनेपछि त गेडालाई बदम भनिँदो रहेछ। किन त गेडा किन जान्छ हामी, बोक्रो त होइन रहेछ। तर हामीले बोक्रो सहित भन्न थाल्यौँ। यो शरीर बोक्रो हो, यो बोक्रो चाहिँ होइन है। भित्रको चेतन गेडा भनेको भित्रको चेतन चाहिँ आफू, यो निश्चय गरौँ। यसैले हामीलाई अहिले भगवान् कृष्णको भजन गाउँदाखेरि भन्नुहुन्थ्यो, भवसागरबाट पार लगाऊ भने। यसैले भवसागरबाट पार लगायो। ब्रह्मस्वरूपै भइगयो, भवसागरै उही भयो, पारी पनि उही हो, वारी पनि उही हो, अब सबै उही भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते